राज्यमा आइराखेको म आवाजलाई सुनिराखेको छु। एउटा यस्तो भिड चाहिँ परमेश्वरको छोराछोरीको वरिपरि आइराखेको सुनिराखेको छु। उनीहरू अँध्यारोमा छामछाम छुमछुम गर्दै बडो एकदमै त्यो तृष्णा अनि प्यास लिएर चाहिँ नि तपाईको वरिपरि आइराखेको छ। अनि परमेश्वरले मण्डलीको ढोकाहरू खोल्दै हुनुहुन्छ। मण्डलीको लागि चाहिँ अब परमेश्वरले त्यो ढोकाहरू खोलेर मण्डलीको ढोकाहरू खोलेर चाहिँ परमेश्वरले नि थुप्रो जाति जातिका मानिसहरूलाई तपाईहरुको बीचमा ल्याउन चाहदै हुनुहुन्छ। अनि यो कुरो चाहिँ नेपालमा सुरु भइसकेको छ, नेपाली जातिमा सुरु भइसकेको छ। त्यसले गर्दा तपाईहरुलाई म आज के कुरा भन्न चाहन्छु भने पछाडी नहट्नुहोस्। परमेश्वरले जब काम गर्नुहुन्छ दुईवटा थरीको मान्छेहरू जन्मिन्छ। एउटा चाहिँ दर्शक जसले हेर्छ मात्रै, जसले चाहिँ माथि फुटबल हुँदै गरेको मैदानको वरिपरि बसेर नि फुटबल म्याच मात्रै हेर्छ, त्यो चाहिँ दर्शकहरू हो। जसले चाहिँ ताली बजाउँछ, फुटबल हेर्छ। अनि अर्को चाहिँ हो भाग लिने मानिसहरू, परमेश्वरको राज्यको काममा भित्र पसेर खेल्ने मान्छेहरू। परमेश्वरले चाहिँ तपाईलाई खेल्ने मान्छे बनाउन चाहदै हुनुहुन्छ। यसगरी दर्शकहरू छन्, थुप्रो दर्शकहरू छन् जसले चाहिँ बाहिरबाट हेरिराखेको छ। तर परमेश्वरले भन्नुहुन्छ मेरो म सँगसँगै खेल्ने मान्छेहरू मलाई चाहिएको छ। परमेश्वरले नि विजय प्राप्त गर्नु हो भने नि परमेश्वरले त्यसै पनि विजय प्राप्त गर्न सक्नुहुन्छ, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ। आमेन। परमेश्वरले नि एकैजनाले पनि उहाँले विजय प्राप्त गर्नु, ही इज अल इन्भिन्सिबल। उहाँलाई कसैले जित्नै सक्दैन। उहाँलाई कसैले जित्नै सक्दैन। उहाँको अगाडि उहाँले त हात पनि लाउनु पर्दैन। हामी धेरैबाट गीत गाउँछौँ नि, खुट्टा मुनि खुट्टा मुनि। अनि कोही बेला के अरे हामीले फेसबुकहरुमा पहिला अहिले त्यो नक्सा हराएछ, अलिकति सिजन डाउन भएछ त्यो नक्साको, हो कि कस्तो सिजन थियो, कस्तो नक्सा हाल्थ्यो भने एकदम प्रभु र शैतान चाहिँ पन्जा लडाएको अरे। प्रभु येशू ख्रीष्ट शैतान चाहिँ यस्तो पन्जा लडाएर चाहिँ कसले जित्छ, हो कि तलपट्टि चाहिँ इफ यु थिंक जीसस विल विन टाइप आमीन, हो कि इफ यु थिंक शैतान विल विन कमेन्ट भनेर लेखेको हुन्थ्यो क्या। अन्त तल मान्छेले कसले जीसस भन्थ्यो, कसले शैतान भनेर लेखेको हुन्थ्यो क्या। म तपाईलाई आज के भन्न चाहन्छु, येशू प्रभुले नि जित्न चाहनु भयो भने शैतानलाई छुनु पनि पर्दैन। बाइबलले के भन्छ, उहाँको मुखको एउटा मुखबाट निस्केको त्यो बतासले नै नि शैतान चकनाचुर धुलो पिठो हुन्छ। He doesn't even have to speak. प्रभु येशू ख्रीष्ट बोल्नु पनि पर्दैन। प्रभु येशू ख्रीष्टले मुखबाट सास मात्रै फेर्नु भएको हुन्छ कि शैतान लथालिङै हुन्छ। हाम्रो परमेश्वर चाहिँ अल पावरफुल, शक्तिशाली, अनि उहाँले जित्नुहुन्छ जसरी पनि। यो युद्ध छ, उहाँले जित्नु नै हुन्छ। तर परमेश्वरलाई के कुरा मजाको कुरा के छ छ हजुर, विनिङ अलोन डजन्ट म्याटर। परमेश्वरको लागि नि जित्नु मात्रै ठुलो कुरो होइन, तर तपाईँ चाहिँ परमेश्वरको छेउमा उभिएर उहाँले जित्नु चाहिँ ठुलो कुरो हो। हेर्नुहोस्, धेरैजनाले बर्थडे केक काट्छ नि है। बर्थडे केक काट्दाखेरि नि बर्थडे केक काट्नु ठुलो कुरो होइन, तर तपाईले बर्थडे केक काट्दै गर्दा तपाईले सबैभन्दा माया गरेको मान्छेलाई छेउमा उभिएको चाहनुहुन्छ। द्याट्स अल द्याट म्याटर्स। के कसो हो हजुर, म गलत भन्दैछु भन्नुहोस् है हजुर। यो आँखाले कसलाई खोज्छ हजुर, बर्थडे केक काट्दै गर्दै आँखाले कसलाई खोज्छ हो कि। अनि जब तपाईलाई माया गरेर मान्छे छेउमा उभिएको देख्नुहुन्छ, मजा लाग्छ बर्थडे। तपाईले गिफ्टै नपाओस् न, तपाईलाई त्यो बर्थडे रमाइलो लागेर आउँछ। तर तपाईले माया गरेको मान्छे छैन भने नि त्यो बर्थडेमा तपाईलाई हजारौं मान्छेले गिफ्ट ल्याएर दियोस् न, द्याट बर्थडे डजन्ट म्याटर। त्यो बर्थडेले नि तपाईको लागि त्यति भूमिकै खेल्दैन। परमेश्वरलाई जित्नु ठुलो कुरो होइन, तर परमेश्वरले जित्दै गर्दा नि तपाई छेउमा उभिएको हो। परमेश्वरले जित्दै गर्दाखेरि नि तपाईले परमेश्वरको हात समाति राखेको। परमेश्वरले जित्दै गर्दाखेरि तपाईले परमेश्वरको मुहारमा हेरेर मुस्कुराउँदै गरेको। That's what matters to God.
स्वर्गमा नि एक्लै त्यो ढेँडु बाँदर जस्तो भएर परमेश्वरलाई राज्य गर्ने उहाँको इच्छा छैन। परमेश्वरको इच्छा के छ भने नि यो डल्लै ब्रह्माण्ड तपाईँलाई दिने इच्छा छ। बाइबलले त्यही भन्छ। प्रभु येशू ख्रीष्टले एक दिन उहाँको चेलाहरूलाई भन्नुभयो, ए सानो बगाल नडरा, तिमीहरूलाई राज्य दिने चाहिँ परमेश्वरको शुभेच्छा छ। परमेश्वरले यो सबै कुरा डल्लो पारेर गुटमुटाएर राख्नुहुन्न। कतिजना घरको आमाहरू मैले देखेको छु है, साडी किन्छ, चुरा किन्छ, के अरे कानको किन्छ, नाकको किन्छ, फुली किन्छ, कुनै के किन्छ, बजारमा गएर अनि सबै ल्याउँदै घरमा डल्लो पारेर राख्छ। अनि छोराले आमा यो के गरेको हो, कसको लागि हो, साडीहरू राम्रो राम्रो छ त, अन्त लगाउनुहोस् न तपाईँ, यो साडीहरू किन बक्सामा थुपारेर राखेको, यो लगाउनुहोस्। आमाले के भन्छ, हे यो त बुहारीको लागि राखिदिएको भन्छ क्या। पछि बुहारीलाई नदिनु भन्छ क्या आमाहरू। अनि इट्स सच अ वन्डरफुल थिङ है। आमालाई के याद छ भने एक दिन मेरो छोराले बुहारी बिहा गर्छ, अनि बुहारी आएपछि मैले बुहारीलाई दिनुपर्छ, बुहारीलाई सजाउनु पर्छ है। धेरै आमाहरू कस्तो मिठो सोचाइ छ नि, मेरो छोराको बुहारीलाई सजाउँछु। परमेश्वर पिताले पनि यीशुको बुहारीलाई दिने कुराहरू, यीशुको दुलहीलाई दिने कुराहरू परमेश्वरले सोच्दै हुनुहुन्छ। यो ब्रह्माण्ड नि परमेश्वरले तपाईँलाई दिनुको लागि हो। खास गरी यहाँ भएको सबै वैभव, ऐश्वर्य, आराम, शक्ति, सामर्थ्यका कुराहरू, ग्रह नक्षत्र, ताराहरू सबै परमेश्वरले उहाँको छोराछोरीकै लागि राखिदिनु भएको। यदि त्यसो नभएको भए उहाँ क्रुसमा आएर मर्ने नै थिएन। उहाँले एउटै मात्रै उपाय भेटाउनु भयो। स्वर्गमा जब छलफल भयो, एउटै मात्रै उपाय त्यहाँ निस्क्यो कि यदि कोही क्रुसमा गएर मरिदिन्छ भने, यदि कोहीले क्रुसमा गएर चाहिँ आफ्नो शरीरबाट एक थोपा पनि रगत नराखिकन त्यो रगत डल्लै बगाइदिन्छ भने चाहिँ उसले चाहिँ त्यो बाटो खोल्छ, जुन बाटोबाट उहाँको छोराछोरीहरू, त्यहाँबाट बाटोबाट आएका सन्तानहरूले चाहिँ डल्लै ब्रह्माण्डलाई उत्तराधिकार गर्नु पाउँछ। व्हाट एन अनर। आजको दिन तपाईहरूले जुन कुरा सुन्दै हुनुहुन्छ, परमेश्वरले तपाईँले मलाई उद्धार भन्दाखेरि मलाई थाहा छैन तपाईँहरूलाई के सिकाइएको छ, तपाईँले के बुझ्नुहुन्छ उद्धार भन्ने शब्दबाट। उद्धार भनेको चाहिँ स्वर्ग जानु मात्रै होइन। उद्धार भनेको चाहिँ नि तपाईँ नि मैले एक दिन मरेपछि हामी स्वर्ग जान्छौँ त्यति मात्र होइन। हेभन इज नट द एन्ड। अनि स्वर्गमा फेरि कतिजनाले नक्सा बनाएको छ, स्वर्गमा चाहिँ बुढो बुढो बाजेहरू जस्तो हामी लबेदा लाउँछौँ, लामो लामो लुगा लगाएर, त्यसपछि हामी लौरो टेक्दै खोक्दै क्या है, त्यो के अरे खकार पनि निस्किनु साह्रो परेको बुढाबुढीहरू जस्तै बाजे बोजू गर्दै खकारसँगै हालेलुया भन्छ। त्यस्तो हामीलाई त्यस्तो खालको नक्सा हालिदिएको छ क्या, त्यस्तो खालको हामीलाई हालिदिएको छ। तर स्वर्गमा जस्तो चहल पहल नि यो ब्रह्माण्डमा कहीँ पनि छैन। याद छ तपाईँलाई प्रभु येशू ख्रीष्टको 1000 वर्षको राज्य आउँदैछ। हजुर, 1000 वर्षको राज्यमा नि तपाईँ जस्तो व्यस्त मानिस कोही पनि हुँदैन। अब उहाँले ल्याउनु भयो भने फेरि त्यहाँ पनि छ, अर्को छ फेरि त्यहाँ अर्को म कुरा भन्छु, अब त्यो पछि भन्छु। प्रभु येशू ख्रीष्टसँग 1000 वर्ष राज्य गर्न आउँछ। त्यो 1000 वर्षमा तपाईँ पनि त्यो राज्य गर्ने ठाउँमा तपाईँलाई त्यो बुढाहाटमा परमेश्वरले तपाईँ त्यो ठाउँमा नजिक आइपुग्नु भयो भने नि तपाईँ येशूसँग राज्य गर्न आउनुहुन्छ। 1000 वर्षको राज्यमा अहिले जुन यरुशलेम छ इजरायलमा, यरुशलेममा एउटा नयाँ सहर स्थापित हुन्छ। हेर्नुहोस् है, नयाँ सहर स्थापित हुन्छ। यरुशलेम फुटेर 2 भाग हुन्छ। 2 भाग भइसकेपछि जैतुन डाँडामा प्रभु यीशु ख्रीष्टको खुट्टाले टेक्छ। उहाँको खुट्टा सँगसँगै त्यहाँ उहाँको राज्य स्थापित हुन्छ। एउटा सहर बनिन्छ, त्यहाँ देखिने सहर बनिन्छ। अनि त्यहाँ चाहिँ एउटा युनिभर्सिटी हुन्छ, विश्वविद्यालय हुन्छ है। त्यति बेलाको साइन्स एन्ड टेक्नोलोजी, बडो अचम्मको साइन्स एन्ड टेक्नोलोजी हुन्छ। अझै शक्तिशाली कुरा भनिदिउँ, प्रभु येशू ख्रीष्ट त्यो विश्वविद्यालय चाहिँ प्रभु येशू ख्रीष्ट प्रोफेसर हुनुहुन्छ। अब त्यस्तो छ र बाइबलमा? छ त।
म कहाँ भनेर भन्दिनँ आज तपाईँलाई, म अलिकति चस्का मात्रै दिइराख्छु। बाइबलमा साह्रो मिठो छ। त्यस दिन उहाँले तपाईँलाई नि सबै व्यवस्थाका कुराहरू सिकाउनुहुन्छ भनेको छ। तपाईँ नि हामी प्रभु येशू ख्रीष्टको खुट्टामा बस्छौँ, प्रभु येशू ख्रीष्टको चरणमा बसेर नि उहाँले मजाले बुझाउनुहुन्छ अनि उहाँ सँगसँगै हामी राज्य गर्ने ठाउँमा हामी पुग्छौँ। वी विल रूल एन्ड रेन विथ हिम। यसकारण यदि तिमीले ख्रीष्ट येशूसँग दुःख भोगेका छौ भने उहाँसँगै तिमीहरू महिमित पनि हुन्छौ भनेको चाहिँ त्यही हो। यस संसारमा हुँदाखेरि तपाईँले येशूको लागि कष्ट भोग्दै हुनुहुन्छ भने, यस संसारमा हुँदाखेरि सायद तपाईँको जीवनमा प्रशस्तता छैन होला। यस संसारमा हुँदाखेरि तपाईँलाई भएको भरको संसारका मान्छे हेरेर तपाईँलाई कस्तो कस्तो लाग्छ होला, हगि? यस संसारको मान्छेको वैभवहरू, मान्छेले आमा चलाएको फोन, ल्यापटप, गाडी, हावाजहाज, घर देख्दै तपाईँलाई कस्तो कस्तो लाग्छ होला। नसुर्ताउनुहोस्। 1000 वर्ष, यो त 70-80 वर्ष, 70 वर्ष 50 वर्ष होला सायद संसारमा, होइन? हजुर तपाईँले इन्जोय गरेको कति हो? 50-60 वर्ष हो। त्यो राज्यमा त 1000 वर्ष, म 1000 वर्ष राज्य गर्न पाउनुहुन्छ तपाईँले। हेर्नुहोस् त, परमेश्वरले तपाईँले मलाई के को लागि बनाउनु भएको छ? हामी चाहिँ संसारको सानो सानो झुसे मुसे कुरामा झगडा पर्यो, ओल्लो चोर पल्लो चोर गाँड कोराकोर गर्यो। हजुर, छि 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 छि, सच्ची पाएन भनेर चर्चै छोड्यो। हजुर, कोषाध्यक्ष पाएन भनेर माधवले फुटाइ पठायो। त्यस्तो विश्वासीहरू हामी छौँ। हेर्नुहोस् है, अनि म बेला बेलामा क्रिस्चियनहरूलाई यसो हेर्छु, यसो विचार गर्छु, यस्तो मान्छेहरूले कसरी येशूसँगै राज्य गर्छ होला जस्तो लाग्छ मलाई। हजुर, गर्दैन। त्यस्तो मान्छेले येशूसँग राज्य गर्दैन। त्यस्तो मान्छे चाहिँ स्वर्गमा परमेश्वरले करै लागेर स्वर्गमा चाहिँ लगेर स्वर्गको अँध्यारो ठाउँहरू छ, बाइबलमा याद छ नि, आउटर डार्कनेस अफ द किङडम, स्वर्गको अँध्यारो ठाउँमा थन्काइदिइराखेको हुन्छ। हजुर, अँध्यारो ठाउँमा त लुगा पनि तपाईँको सफा हुनु पर्दैन। त्यो पहिला प्रभुले दिएको सेतो लुगा पनि अब खैरे खैरे भएर पनि निलो हरियो पहेँलो भइसक्यो। त्यो लुगा पनि सफा हुनु पर्छ। अँध्यारोमा त जस्तै लुगा लाउँदा पनि हुन्छ नि, होइन? मैला देख्ने होइन, के छ? हजुर, अनि त्यहाँ दारा किटाइ हुन्छ। हामीले सुनिराखेको छौँ, मैले भनिरहेको छु वचन। दारा किटाइ चाहिँ नर्कमा होइन। नर्कमा त आइआर आथा पो हुन्छ त, कहाँ दारा किटाइ हुन्छ? दारा किटाइ चाहिँ स्वर्गमा हुन्छ। परमेश्वर तपाईँलाई दिनुभएको मौकाहरू, परमेश्वर तपाईँलाई दिनुभएको अपर्च्युनिटीहरू जब तपाईँले मिस गर्नुहुन्छ नि, अनि त्यति बेला तपाईँले देख्नुहुन्छ कि परमेश्वर तपाईँलाई यति नजिक ल्याउनु भएको थियो रहेछ तपाईँको डेस्टिनीको, यति नजिक ल्याउनु भएको रहेछ तपाईँको नियतिको। तपाईँ यस्तो नियतिको यति नजिक भएर आउँदै तपाईँले प्लाट यस्तो खालको निर्णय लिनुभयो, तपाईँ नियतिदेखि टाढिएर जानुभयो। तपाईँलाई परमेश्वरले बोलाउनु भएको कुरोको नजिक आउनु भने त कुन चाहिँ केटीले, हजुर, तपाईँको मनलाई कहाँ उडाएर लग्यो, त्यही तपाईँको डिसिजन, तपाईँको निर्णय चेन्ज भयो। हजुर, हामीले उहिले गीत सुन्थ्यौँ, कुन पापीले रङ्गाइहाल्यो, तपाईँ त्यहाँ पुगेपछि नि, हजुर, तपाईँको जीवन नि बङ्गुङ भयो। अनि स्वर्गमा जब तपाईँ आउनुहुन्छ नि, यु विल रिग्रेट, तपाईँलाई रिग्रेट हुन्छ। हेर्नुहोस्, पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ, तर तपाईँ मान्छेको डरले भन्नुहुन्न त्यो कुराहरू, तपाईँलाई रिग्रेट हुन्छ। परमेश्वरले तपाईँलाई यसो गर भन्नुभएको हुन्छ, तपाईँ गर्नुहुन्न, तपाईँलाई रिग्रेट हुन्छ। हेर्नुहोस् है, परमेश्वरले तपाईँलाई यहाँ जा भन्नुभएको थियो, तपाईँ जानुहुन्न, तपाईँलाई रिग्रेट हुन्छ। त्यस दिन तपाईँले सबै कुरो देख्नुहुन्छ। आज म परमेश्वरको वचनलाई तपाईँको बिचमा लिएर आएको छु। अनि यो कुरा याद गर्नुहोस्, यो वचन जुन बोलिँदैछ, यो वचन चाहिँ के हो भन्दाखेरि नि, तपाईँ अनि म चाहिँ अब त्यो बिउलाई उमार्ने ठाउँहरूतिर तपाईँ अनि म प्रवेश गरेर जाँदैछौँ। बिउ त्यसै उम्रिँदैन, बिउलाई स्याहार्नु पर्छ। हेर्नुहोस् है, बिउलाई स्याहार्नु पर्छ। डक्टरले जब एउटा स्त्री, एउटा आमा गर्भवती हुन्छ, आमाको कोखमा चाहिँ बच्चा बस्यो भनेर थाहा हुन्छ, डक्टरले भन्छ, अहो लो है, तपाईँ चाहिँ आमा बन्नेवाला हुनुहुन्छ। तब आमाले हतार हतार बुवालाई फोन गर्छ,
डार्लिङ पापा के भयो भन त लु तपाईँ पापा हुने भयो ल है भन्छ हजुर त्यसपछि घरको बाउको खुसीको ठेक्काना रहँदैन हेर्नुहोस् है उफ्रिँदै पछारिँदै गर्छ कतिपल्ट त त्यो गर्भवती भएको दिनदेखि नि आमाको जीवनको नि यात्रा अर्कै हुन्छ आमाको जीवनको नि यात्रा जब उसलाई थाहा हुन्छ कि मेरो गर्भमा चाहिँ बच्चा बसेको छ नि उसको यात्रा अर्कै हुन्छ सधैँ जाने ठाउँ जान छोडे सधैँ जाने ठाउँ जान छोडे सधैँ गाउने गीत गाउन छोडे सधैँ गाउने गीत गाउन छोडे हजुर हजुर भेनालाई त साली मन पर्यो भन्ने गीत गाउनु छोडे मैले अहिले रहेछ नि गीत भेनालाई साली मन पर्यो अरे अनि मलाई दुःख लाग्यो क्रिस्चियनहरू उफ्री उफ्री पास्टर बाबुहरू उफ्री उफ्री नाच्दै रहेछ त्यो गीतमा भेनालाई साली मन पर्यो हजुर पास्टर नि आमाहरू नि उफ्री उफ्री साइसाइले सुसु गर्दै नाच्दै रहेछ तर मैले एकजना पास्टर नि आमालाई चाहिँ भन्दै मलाई जेसुकै सम्झे पनि आजकल रोहित थापा डराउँदैन मैले पास्टर नि आमालाई भन्दै पास्टर नि आमा तपाईँको घरमा साँच्चै नै साली आएको दिन के हुन्छ तपाईँ अहिले त नाच्दैछ साली मन पर्यो साली मन पास्टरले साली ल्याएको दिन चाहिँ तपाईँ घर कस्तो हुन्छ हजुर नाच्नु यसरी नै नाच्नुहोस् ल भन्ने मैले यसरी नाच्नुहोस् है हजुर मेरो रोगलेलाई साली मन पर्यो भन्दै तपाईँ नाच्नुहोस् किन मान्छेले जे बोल्छ त्यही हुन्छ नि तेरो मुखको जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ तपाईँ जुन गीतमा नाच्दै हुनुहुन्छ त्यो तपाईँको घरमा पुरा हुन्छ जुन गीतमा तपाईँ उफ्री उफ्री नाच्दै हुनुहुन्छ तपाईँको घर किनभने त्यो एभ्री वर्ड हेर्नुहोस् अन्तिम दिनमा नि दुईटा कुराको निम्ति तपाईँ अनि मेरो जाँच हुन्छ दुईटा कुराको निम्ति नि तपाईँ अनि मेरो न्याय हुन्छ एभ्रिथिङ एन्ड अफ द एज जब यीशु प्रभुको सिंहासन अगाडि उभिन्छौँ दुईटा कुराको निम्ति तपाईँ अनि मेरो न्याय हुन्छ वान इज फर द वर्ड हामीले बोलेका शब्दहरू छन् बाइबलमा के लेखेको छ भने हरेक मान्छेले आइडल है बित्थाको शब्दहरू जुन बोलेको छ नि त्यो सबै कुराको हिसाब हुन्छ भनेको तपाईँले बोलेको नि कुनै पनि शब्द चाहिँ खेरो गएको हुँदैन एभ्री वर्ड द्याट यु स्पिक तपाईँले बोल्नु भएको हरेक शब्दको चाहिँ स्वर्गले हिसाब राखेको छ तपाईँलाई थाहा छ हजुर तपाईँले बोल्नु भएको नि हरेक शब्दको चाहिँ स्वर्गले हिसाब राखेको त्यसै त्यो तपाईँले बोलेको शब्द भन्छ नि किनभने तपाईँ चाहिँ परमेश्वरको स्वरूपमा उहाँको प्रतिरूपमा सृष्टि उहाँले गर्नुभएको त्यसले गर्दा तपाईँको मुखमा पनि उहाँले त्यही शक्ति हालिदिनु भएको छ जुन शक्ति चाहिँ उहाँकोमा पनि थियो किनभने तपाईँ उहाँकै स्वरूपमा सृष्टि हुनुभएको उहाँकै प्रतिरूपमा बनिनु भएको त्यसले गर्दा तपाईँको मुखमा पनि जीवन ल्याउने शक्ति छ उहाँले मुखले बोल्नुभयो ती कुराहरू हुन आए परमेश्वर बोल्नुभयो अनि सबै कुरा सृष्टि भए त्यसरी नै उहाँले मान्छे जाति बनाउँदै गर्दा उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भएको कारणले गर्दा तपाईँले बोल्दै गरेका कुराहरूले पनि ती कुराहरू हुन आउँछन् मन परी फेसबुकमा लेख्नु मन परी फेसबुकमा जे पोस्ट आयो साथीभाइको विरुद्धमा आफ्नोहरूको विरुद्धमा है अर्को क्रिस्चियनको विरुद्धमा कुनै केको विरुद्धमा डाँडातिर गएर भिडियो बनाउनुहुन्छ नि हजुर टिकटकमा तपाईँ सोच्नुहुन्छ टिकटक हजुर टाइम पास मात्रै हो भनेर सोच्नु भएको हजुर तपाईँले सोच्नुहुन्छ तपाईँले टिकटकमा गर्दै गरेको कुराहरू चाहिँ टाइम पास मात्रै हो टाइम पास हुँदैन केही पनि एभ्री आइडल वर्ड भनेको चाहिँ नि तपाईँले बोलेको हरेक शब्द निरर्थक शब्दहरू अर्थ बिनाको शब्दहरूको पनि हिसाब हुन्छ भनेको वी हेभ टु भेरी केयरफुल त्यसले गर्दा म जहिले पनि भाइ बहिनीलाई आज तपाईँहरू जोडिनु भएको छ तपाईँहरूलाई म सल्लाह दिन्छु फेसबुकमा केही लेख्नु अगाडि 1000 पल्ट सोच्नुहोस् किनभने त्यो फेसबुकमा लेखिएको कुरा स्वर्गदूतहरूले रेकर्ड राखेको छ तपाईँले जिस्केर लेख्नुभयो होला है अस्ति एकजना पास्टर भाइले लेखेको रहेछ म त सेवाकाई छोडिदिउँ भनेको
कसलाई धमास्दिएको? फेसबुकमा लेखेर कसलाई धमास्दिएको सेवाकै छोडिदिउँ भनेर? हजुर परमेश्वरलाई? आमामाम हेर्नुहोस् है हजुर। फेसबुक पिन्चे हुने ठाउँ होइन, रुन्चे हुने ठाउँ होइन। धेरैजनाले रुन्चे पोस्टर हालेको हुन्छ। आमा हजुर त्यो अरू दिदी बहिनी दाजुभाइबाट सहानुभूति पाउनुको लागि क्या। एभ्री वर्ड यु स्पिक, तपाईँले गर्नुभएको हरेक काम परमेश्वरको अगाडि नै रेकर्ड भएको छ। त्यसले गर्दा कुनै पनि कुरा व्यर्थ चाहिँ जाँदैन। म तपाईँलाई फेरि पनि भन्छु, होसियार हुनुहोस्, होसियार हुनुहोस्। अनि जब जुन दिनदेखि नि त्यो आमा चाहिँ गर्भवती हुन्छ, त्यस दिनदेखि उसको जीवनलाई हेर्ने, जीवनको बारेमा उसको सोचाइ, जीवनको बारेमा उसको सबै कुरा नि परिवर्तन हुन्छ। त्यो आमाले पहिला मन परि खान्थ्यो, तर अब गर्भवती भएपछि त्यो आमाले मन परि खाँदैन। उसले के सोच्छ? अब मेरो पेटको बच्चालाई असर पर्छ। ऊ हिँड्दा पनि सोचेर हिँड्छ, ऊ बोल्दा पनि सोचेर बोल्छ, ऊ रिसाउँदैन, ऊ झर्किँदैन, उसले के अरे नानीलाई हानि हुने कुराहरू गर्दैन। एभ्रिथिङ उसको संसारै अर्कै भएको हुन्छ। परमेश्वरको राज्यमा नि जब हामी त्यो ठाउँमा पुग्छौँ नि, परमेश्वरले जब तपाईँ नि ममा उहाँको अनन्तताको कुरा हाल्नुहुन्छ नि, हाम्रो जीवन पनि त्यस्तै हुन्छ। नेपालमा उहाँले जागृतिको बिउ हाल्दै हुनुहुन्छ। नेपालमा उहाँले तपाईँको आत्मिक गर्वमा नि उहाँले बिउ हाल्दै हुनुहुन्छ। तपाईँ गर्भवती, तपाईँहरूलाई धेरैजनालाई परमेश्वरले गर्भवती बनाउँदै हुनुहुन्छ। यु विल बी बियरिङ चाइल्ड, तपाईँले चिल्ड्रेन बनाउँदै, तपाईँले बच्चाहरू जन्माउँदै हुनुहुन्छ। तर त्यसै जन्मिँदैन बच्चा त्यसै जन्मिँदैन, त्यो नानी त्यसै जन्मिँदैन। तपाईँको हिँडाइ, बसाइ, डुलाइ, लय, खुवाइ, एभ्रिथिङ सुड चेन्ज। तपाईँको सोचाइ अब परिवर्तन हुनुपर्छ। तपाईँले जिउने तरिका परिवर्तन हुनुपर्छ। तपाईँले खाने तरिका परिवर्तन हुनुपर्छ। हामीले हिँड्ने तरिका परिवर्तन हुनुपर्छ। अर्का छिमेकीको बारेमा सोच्ने तरिका परिवर्तन हुनुपर्छ। पल्लो मण्डलीले गर्यो त्यसमा हामी पनि गर्छौँ। सोचाइ परिवर्तन गर्नुहोस्। एभ्रिथिङ विल चेन्ज। किनभने तपाईँलाई थाहा छ कि तपाईँभित्र एउटा गर्भमा नानी बसिसकेको छ। जति गर्भमा नानी हुँदै जान्छ नि, नानी ठुलो हुँदै जान्छ नि, त्यो आमालाई मुभमेन्टहरू असजिलो हुन्छ। उसलाई हिँडडुल गर्नु नि असजिलो हुँदै जान्छ। त्यहाँदेखि मुभमेन्टहरू पहिलाको जस्तो उसको मुभमेन्ट हुँदैन, छिट्टो छरितो हुँदैन, बिचारा थाक्छ। हिँडडुल गर्दै गर्दा नि आमा थाक्छ। इन द सेम वे स्पिरिटमा जब हामी आत्मिक कुराहरूमा जन्म दिने ठाउँमा पुग्छौँ नि, हाम्रो मुभमेन्टहरू कम्ती हुन्छ। वी कम टु अ प्लेस अफ रेस्ट। उद्धारद्वारा तैँले के पाउनेछस्? तैँले विजय पाउनेछस्। तैँले विश्राममा चाहिँ तैँले तेरो विजयलाई देख्नेछस् भनेर परमेश्वरले भन्नुभएको छ। इन योर रेस्ट यु विल फाइन्ड सेल्भेसन। हेर्नुहोस् है, तपाईँको विश्राममा नि तपाईँले विजय पाउनुहुन्छ। जब तपाईँ बिसाउन थाल्नुहुन्छ नि, तपाईँको जीवनमा ठुल्ठुलो कुरोहरू जन्मिनु थाल्छ। अनि एउटा आमा चाहिँ जब बिसाउनु थाल्छ, तब चाहिँ याद हुन्छ कि आमाको भित्र गर्भमा नि बच्चा बढ्दैछ। पहिलाको जस्तो हिँड्दैन ऊ। हेर्नुहोस्, मुभमेन्ट्स आर रेस्ट्रिक्टेड। हामी मन परि हिँड्छौँ। प्रभुलाई जबसम्म पाएका हुँदैन, परमेश्वरको सपना बोकेका हुँदैनौँ नि, यता भयो त्यता पनि गरिराखेको छ, यता पनि फलनालाई पनि खुसी पारिदिउँ, ढिस्कालाई पनि खुसी पारिदिउँ, यो पनि गरिदिउँ, त्यो पनि गरिदिउँ, यता पनि जाउँ, त्यता पनि जाउँ। तर अब चाहिँ तपाईँले छान्न थाल्नुहुन्छ, अब चाहिँ चुन्न थाल्नुहुन्छ। सबै ठाउँ तपाईँ जानुहुन्न। पवित्र आत्माले तपाईँलाई जे गर भने त्यति मात्रै गर्नुहुन्छ, जहाँ जा भने त्यति मात्रै जानुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो पिताले जति गरेको देख्छु म त्यति मात्रै गर्छु। प्रभु येशू ख्रीष्टले मन परि गर्नु भएन। That's why his life was at rest.
हाम्रो जीवनमा आतुरी कहिले आउँछ या छ? तपाईँ मेरो जीवनमा आतुरी त्यस बेला आउँछ जब हामी परमेश्वरले नगर भनेका कुरा गरिपठाउँछौँ। त्यति बेला चाहिँ आतुरी आउँछ। के गर्नु के नगर्नु हुन्छ, किनभने हामीले कसैको सहायता भेटाइराखेको हुँदैनौँ। तर यदि परमेश्वरसँग तपाईँ हिँड्दै हुनुहुन्छ, परमेश्वरसँग तपाईँले नि त्यो बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँ अतालिनुहुन्न, तपाईँ स्थिर बस्न जान्नुहुन्छ। अनि ठिक समय जब हुन्छ तब चाहिँ के हुन्छ, ठिक समयमा अस्ति म मेरो घरको छेउमा पर हिँड्दै थिएँ अनि एउटा रुखलाई देखेँ, थुप्रो त्यो रुखमा त्यो खानु हुने हो कि होइन, तर हामी चेन्नईमा छौँ, फल लागेको रहेछ। त्यो रुख पहिला रमाइलो देखेको थिएँ मैले मार्च महिनातिर, किनभने त्यो रुखमा चाहिँ पुरा पहेँलो फुल फुलेको थियो, मलाई मजाको देखेको थिएँ। अनि त्यसपछि त्यो फुलहरू सबै झर्यो, त्यो पातहरू पनि झर्दो रहेछ त्यो बोटको। अनि त्यो पातहरू फुलहरू सबै झरेपछि त्यो बोट त सिक्रिकै माया लाग्दो भयो। अनि मैले सोचेँ एक दिन मर्यो होला यो बोट त, अब त बिचारा हिजो अस्ति त फुल फुलेर कस्तो रमाइलो ढकमक्क भएको थियो। अनि मैले फोटो पनि खिचेको छु त्यो बोटको, ढकमक्क हेर्दाखेरि रमाइलो, अब बसन्त ऋतु आयो हे भनेर फुल फुलेको थियो। हेर्दै हेर्दै नि पत्ता पनि झार्यो, फुल पनि झर्यो, झिक्रा झिक्री मात्रै देखा पर्यो। तर एक दिन म बिहान सट्टै त्यो बाटो हिँडेर जाँदै थिएँ, जाँदै गर्दा त्यो रुखलाई फेरि यसो हेरेको त नि, आमा बुटुटुटुटु फलको चिचिलाहरू लागेको रहेछ, फलको चिचिला लागेको रहेछ। अनि पवित्र आत्मा मसँग बोल्नु भयो। पवित्र आत्माले के भन्नुभयो नि, जब केही कुरा जन्माउने बेला आउँछ आमा सुन्दरी देखिँदैन भनेर पवित्र आत्मा बोल्नु भयो। जब मण्डलीले जन्माउने ठाउँ आइपुग्छ नि मण्डली सुन्दर देख्दैन, लथालिङ्गै देखिन्छ होला। तपाईँको सेवाकाईमा कोही रुँदै गरेको हुन्छ, कोही उफ्रिराखेको हुन्छ, कोही पछाडि राखेको हुन्छ, कोही हाँस्दै गरेको हुन्छ। इट डजन्ट लुक ब्युटिफुल। तपाईँको मण्डली जब जन्माउने ठाउँमा आउँछ नि तपाईँको मण्डली मान्छेले हेर्दैन, सुन्दर देख्दैन। प्रार्थनाको सेवा भन्छ घन्टौँ रुन्छ, क्या हो यस्तो पनि प्रार्थना हुन्छ? इट डजन्ट लुक ब्युटिफुल, चिटिक्कै हुँदैन। तर म तपाईँलाई भनौँ, जन्माउने मण्डली यस्तो ठाउँबाट भएर जानु पर्दो रहेछ। when you don't look beautiful anymore। आमाले जब नानीलाई जन्माउनु आँटेको हुन्छ नि, भुँडी पनि यत्रो भएको हुन्छ पेट फुल्लेर, हजुर एक एक कदम पनि नि हायो हायो, उसलाई लिपस्टिक कहाँ छ, मेरो लाली पाउडर कहाँ छ, ब्लस कहाँ छ, हजुर के अरे अर्को त्यो मास्कारा कहाँ छ, त्यो पनि थाहा हुँदैन। हायो हायो गर्दा बिचारा एक एक पाइला यति साह्रो कष्टले एक एक पाइला सार्दै गरेको हुन्छ। तर त्यो आमाभित्र यस्तो मिठो आनन्द आएको हुन्छ। अब केही दिन मात्र बाँकी छ, म मेरो बच्चालाई मेरो काखमा खेलाउँछु। त्यो आमाले सबै कष्ट सहन्छ, सबै दुःख सहन्छ, सबै पीडा सहन्छ, किनभने त्यो आमालाई थाहा छ अब केही दिनमा म जन्म दिन लागेको छु। प्रिय हो, जब परमेश्वरले तपाईँको जीवन आत्मिक जीवनमा त्यो कुराहरू ल्याउनुहुन्छ नि, यु नो लङ्गर लुक ब्युटिफुल फर पिपल। हेर्नुहोस्, सजिएको भोकलदार वर्सिप हुँदैन त्यहाँदेखि, हजुर प्रार्थना गर्दा गर्दा नि चिच्याएर नि घोरले भइसकेको स्वरबाट आराधना हुन्छ। मान्छेले मन पराउँदैन होला सायद, कस्तो हो गीत गाउनै नजान्ने चर्च, सिङ एनिवे। मान्छेले भन्छ गीत गाउनै नजान्ने, गाउनुहोस्। अनि मैले के देखेको छ,
आमा जब गर्भवती भएर त्यो जन्माउने अवस्थामा पुग्छ नि, त्यो नानीसँग बात मारेको सुनेको छु मैले। औ बाबु त्यही त दक्षिण त अम्मुनुमा अब छिटो आउनुपर्छ ल बात मार्छ आमा, किनभने नानी जन्मनु लागेको छ। देयर इज जोय इन द हाउस। तपाईँको घरमा नि आनन्दले बास गरेको हुन्छ। म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँको मण्डलीमा नि परमेश्वरले के कुरा जन्माउनु लाग्नु भएको छ। सफा मण्डली नखोज्नुहोस्। म जहिले पनि एकजना साथीको कथा भन्छु। त्यो साथी चाहिँ एकदमै अब क्यानाडाको हो, तर क्यानाडा र युएसएमा ऊ आइबस्छ। अनि पछि गरी ऊ युएसएमा आयो, ऊ युएसएको सिटिजन भयो। अनि उसले ऊ चाहिँ वर्सिप लिडर हो, धेरै पैसा कमाउँछ उसले। अनि एक दिन परमेश्वरले भन्नुभयो जा क्यालिफोर्नियामा जा भन्नुभयो। अनि उहाँ क्यालिफोर्नियामा गएर उहाँ बस्नुभयो। क्यालिफोर्नियामा गएपछि प्रभुलाई प्रभु अब सेवा कहाँ गर्ने भन्दा प्रभुले भन्नुभयो क्यालिफोर्नियाको रेड लाइट एरियामा। रेड लाइट भनेको चाहिँ तपाईँलाई थाहा छ नि है, बेस्याहरू बस्ने त्यो गल्लीमा, त्यो सडकमा, त्यो ठाउँमा चाहिँ गएर तिमीहरूले घर किनेर सेवाकाई गर्नु भन्यो। अनि उहाँहरूले त्यो बेस्याहरू बस्ने ठाउँमा चाहिँ घर किन्यो अरे। किनेर चाहिँ घरलाई चिटिक्कै सजाएछ, चिटिक्कै सजाएर कार्पेटहरू पनि दामी लगाएछ। अब पैसा निकै धेरै छ हो कि। अनि त्यसले गर्दा कार्पेटहरू मजाले। अनि मेरो साथीले एक दिन उसको घरमा गएको थिएँ, यता पहाडकै साथी हो, म भन्दिनँ नाम। अनि उसको घरमा गएको थिएँ अनि उसले एक दिन बजार जाउँ न एकछिन, म अलिकति सपिङ गर्नु छ भनेर। अनि कत्रो भने नि हाम्रो ढोका जत्रो यत्रो म्याट किने अरे। हेर्नुहोस् है, म्याट किने अरे। अनि म्याट किने कति भनेर म्याटको दाम सोधेछ। म्याटको दाम सुन्नुहुने हजुर 35,000। अब नेपालको हो भने त झन्डै 60,000 जस्तो पर्यो। 60,000 यत्रो म्याट। म्याट भनेको बुझ्नुहुन्छ नि तपाईँले, हजुर ढोकाको बाहिर त खुट्टा पुस्नु राख्छ नि। अनि मेरो साथ छक्कै परेछ, यत्रो महँगो म्याट किन किनेको। अनि उहाँले सोधेछ के को लागि हो यो है, सायद घरको अब मेन उहाँहरूको बेडरुममा पो राख्ने हो कि भनेर। कहाँ राख्ने भने त यो मेरो टोइलेटको लागि भनेर क्या अघि, टोइलेटको लागि। अनि अमेरिकामा टोइलेटमा पनि म्याट ओछ्याउँछ फेरि। फेरि टोइलेटमा नि टोइलेटमा म्याट ओछ्याउँछ, तर त्यस्तो महँगो चाहिँ ओछ्याउँदैन होला, धनले त ओछ्याउँछ। अनि उनीहरूले त्यो घरमा जब सेवा गर्न थाल्यो कोही पनि आउँदैन अरे घरमा, मान्छेहरू कोही पनि आएन रहेछ। 2 वर्ष भयो मान्छे छैन, फल नै छैन, केही पनि देख्दैन। अनि एक दिन लोग्ने स्वास्नी चाहिँ बसेछ, अब यहाँबाट हुँदैन, फल नै छैन, एउटा मान्छे आउँदैन। अनि प्रार्थना गर्नु बसेछ। अनि प्रभुले त्यही प्रार्थनामा भन्नुभएको छ तिमीहरूको घरमा किन मान्छे नआएको या छ। अनि उनीहरूले भन्छ प्रभु किन नआएको मान्छे। अनि प्रभुले भन्नु तिमीहरूको कार्पेट महँगो भयो नि त। अनि यो सडकमा मैले सेवाकाई गर्नु तिमीहरूलाई ल्याएको छु, यो सडकमा चाहिँ आज के खाउँ भोलि के खाउँ भन्ने मान्छेहरू हिँड्छ। बेस्याहरूको होमलेस नानीहरू छ, जसको घर पनि छैन, खाते नानीहरू यो सडकहरूमा बस्छ। खाते बालबच्चाहरू छन्, बच्चाहरू छन् यहाँ। बेस्याहरू चाहिँ आफ्नो शरीर बेचेर पेट पाला गर्ने बेस्याहरू यो सहरहरूमा बस्छ। अनि तिमीहरूको कार्पेटमा कसरी टेक्छ भनेर प्रभुले भन्नुभएको छ क्या। अनि त्यसपछि 40 दिनसम्म लोग्ने स्वास्नी रुँदै प्रार्थना गरे अरे। त्यसपछि उनीहरूले डाङडुङ घरको कार्पेट सार्पेट सबै अरूलाई दिएछ। अनि दिएर उनीहरूले घर नि त्यहाँको जस्तै घर बनाइदिएछ। अनि त्यसपछि मान्छेहरू आउनु थाले अरे क्या। जन्माउने घर नि सुन्दर हुँदैन, सुन्दर हुँदैन। जन्माउने मण्डली सुन्दर देखिँदैन। मण्डली चिटिक्कै छ भने चाहिँ डर लाग्छ मलाई आजकल। हजुर बाँची स्त्री चाहिँ सजिएर हिँड्छिन् हजुर हो। यहाँ धेरैजना आमा दिदी बहिनी मेरो वचन सुन्दै हुन्छ, बाँची स्त्री चाहिँ सजिएर हिँड्छिन्। तर 6-7 जना 8 जना नानी जन्माइसकेको आमालाई नि सजाउनुसँग के मतलब छैन हजुर।
मेरो श्रीमतीकै कुरा गर्छु, घरमा यति बेसी काम गर्छ है, एकपल्ट त 2टा अलग अलग स्यान्डल लगाएर चर्च गएछ। अनि 2टा अलग अलग स्यान्डल लगाएर चर्च गयो। अनि त्यसपछि चर्च सकेपछि टोइलेट जानु पर्यो, स्यान्डल लगाएर के अरे स्यान्डल बाहिर खोज्नु गएको त छैन। अनि पर्खेछ, कसैले लगाएर गयो होला टोइलेट, चर्च चाहिँ त्यस्तो हुन्छ, कसैले लगाएर जान्छ अनि आएर राखिदिन्छ होला भनेर भरेसम्म पर्ख्यो, चर्च बन्द गर्ने बेला भइसक्यो, छैन। 2टा बिजोडी चप्पल चाहिँ स्यान्डल चाहिँ अगाडिपट्टि लडिरहेछ। भरे त राम्ररी यसो हेरेको त आफ्नै स्यान्डल पो रहेछ है, एउटा अर्को रङको स्यान्डल लगाएर चर्च पुगेछ। म तपाईँलाई भन्छु नि, वास्ता पनि हुँदैन, किनभने परिवारको कुराहरूसँग यति साह्रो जोडिएको हुन्छ। द्याट्स द ब्युटी अफ बिङ अ मदर। उसलाई त्यहाँनिर राम्रो हुनु, कुनै के हुनु, कतिजना छोराछोरीलाई आमाहरूसँग हिँड्नु लाज लाग्छ नि, किनभने छोरीहरू पनि अलिक राम्ररी हुनु नि हौ, तपाईँसँग हिँड्नु पनि लाज लाग्छ, किनभने आमालाई मतलब हुँदैन, बोराको झोला सोला सबै बोकेर हिँडिहाल्छ आमा। अहिलेको छोरीहरूलाई चाहिँ अप्ठ्यारो लाग्छ हजुर, आमालाई लिएर हिँड्नु चाहिँ डोर्याएर हिँड्नु अप्ठ्यारो लाग्छ, किनभने आमालाई मतलब हुँदैन हो कि। मेरो श्रीमतीले कतिपल्ट कुर्ता पाइजामा चाहिँ उल्टा लगाएर पुगेछ है, अनि चर्चमा गइसकेपछि यसो हेर्छु त उल्टा कुर्ता पाइजामा लगाएर आएछ। हेर्नुहोस् है, म तपाईँलाई के भन्दैछु, सुन्दर कुराहरू जब जन्मिन्छ नि, इट डजन्ट ह्याभ सेप, फर्म हुँदैन, ब्युटिफुल देख्दैन। तपाईँको चर्चको वर्शिप टिम भयङ्कर नहोला, तर आराधना गर्नु नछोड्नुहोस्, किनभने केही कुरा जन्मिँदैछ। तपाईँकोमा प्रार्थना गर्ने मान्छेहरूले पनि दामी दामी शब्दहरू चलाउँदैन होला, नेभर माइन्ड, प्रार्थना गर्न नछोड्नुहोस्। तपाईँको चर्चमा नि वचन बोल्ने मान्छेहरू राम्रो छैन होला, भयङ्कर हाम्रो त कोही पनि छैन, वचन बोल्न नछोड्नुहोस्, किनभने तपाईँले केही कुरा जन्माउन लाग्नु भएको छ। आमेन आमेन। जन्माउनु हुने नेपालमा अब जन्मिन्छ। अब नेपालमा नि परमेश्वरले शक्तिशाली कुराहरू जन्माउँदै हुनुहुन्छ। हाम्रो जातिमा नि परमेश्वरले शक्तिशाली, किनभने हाम्रो जाति पछाडिएको जाति हो। हेर्नुहोस् त, अहिलेसम्म भ्याक्सिन पनि पाएको छैन। कति पछाडिएको जाति होला भन्नुहोस् त, हेर्नुहोस् त, भ्याक्सिन धरि पाएको छैन। नलगाउनुहोस्, बरु म त भन्छु नलगाउनुहोस् भ्याक्सिन। हेर्नुहोस्, भ्याक्सिनले थुप्रो साइड इफेक्ट भइरहेछ अहिले, नलगाउनुहोस्। आज मेरो टपिक त्यो होइन, तर तपाईँलाई भनिराखेको। तर भ्याक्सिन चाहिँ फेरि 666 को मार्का चाहिँ होइन, फेरि भ्याक्सिन 666 को मार्का चाहिँ होइन। तर कतिवटा चर्चको पास्टर बाबुहरूले चाहिँ जबरजस्ती पुलपिटबाट भन्दैछ भ्याक्सिन लगाऊ, भ्याक्सिन लगाऊ। तर म त्यो पास्टर बाबुलाई कतिजनालाई चाहिँ भन्दैछु, यदि भ्याक्सिन तपाईँले जबरजस्ती भ्याक्सिन लगाएर पछि यो भ्याक्सिनको साइड इफेक्ट भयो भने तपाईँ जिम्मा लिनुहुन्छ? यो भ्याक्सिनले अरू बिमारीहरू जन्मायो भने त्यो शरीरमा तपाईँ जिम्मा लिनुहुन्छ? लगाउने नलगाउने जिम्मेवारी मान्छेको हो। तर भ्याक्सिन चाहिँ 666 को छाप चाहिँ होइन। तर भ्याक्सिनको शक्तिलाई, कोरोना भाइरसको शक्तिलाई जित्ने शक्ति, सबैभन्दा ठुलो शक्ति म चाहिँ जहिले पनि प्रचार गर्छु, सबैभन्दा ठुलो भ्याक्सिन चाहिँ प्रभु येशू ख्रीष्टको रगत अनि उहाँको शरीर हो। प्रभु येशू ख्रीष्टको रगत र उहाँको शरीर जस्तो ठुलो भ्याक्सिन चाहिँ तपाईँ मेरो लागि बनिएकै छैन, न त बनिन्छ नै। त्यसले गर्दा प्रभु भोज लिनुहोस्, प्रभु भोज लिनुहोस् अनि प्रभुको महिमामा तपाईँ डुब्दै जानुहोस्, डुब्दै जानुहोस्। मैले तपाईँहरूलाई अब जन्म दिनुको लागि तयार पार्दैछु। तपाईँ जन्माउनुको निम्ति तयार हुँदै हुनुहुन्छ। कतिजना तयार हुनुहुन्छ जन्माउनुको निम्ति? यसो हात उचाल्नुहोस् त। आत्मिक कुराहरू तपाईँको जीवनमा जन्माउन चाहँदै हुनुहुन्छ? हो राबा शान्दाला थारियाला। परमेश्वरको वचनले भन्छ, ए बाँझी स्त्री अब गीत गा। परमेश्वरले नि बाँझी स्त्रीलाई गीत गाउन कसरी जन्मिन्छ? चर्च
चर्चमा अब कसरी तपाईँको जीवनमा जन्मिन्छ भन्दाखेरि जब तपाईँले गीत गाउन थाल्नुहुन्छ, जब तपाईँको जीवनमा आराधना फुटेर निस्किन्छ नि, तब चाहिँ जन्म दिने प्रक्रिया सुरु हुन्छ। हालेलुया। जब तपाईँको जीवनमा प्रशंसा आराधना गर्नुहुन्छ, तब चाहिँ मण्डलीमा अब चाहिँ जन्माउने कुराहरू के हुन्छ, निस्किनु थाल्छ। म तपाईँको लागि प्रार्थना गरिदिनु मन पर्यो। यसरी पवित्र आत्माले मलाई त्यो कुरो अगुवाई गर्दै हुनुहुन्छ। तपाईँको दाहिने हात नि तपाईँको पेटमा राख्नुहोस्। यहाँ पेटमा भन्दा तल्लो पेटमा होइन, तर यो छातीको करङको तल्लो भागमा तपाईँले राख्नुहोस्। किनभने हाम्रो यहाँ चाहिँ जीवनको मूल फुटाउने ठाउँ चाहिँ यहाँ छ। जीवनको मूल फुट्ने ठाउँ चाहिँ यहाँ छ। बाइबलले भन्छ सबैभन्दा बढी तेरो हृदयलाई सुरक्षित राख, किनभने जीवनको मूल चाहिँ यहाँ छ भनेको छ। त्यसले गर्दा योर लाइफ इज हियर, तपाईँको जीवन चाहिँ यहाँ छ। म प्रार्थना गर्छु ताकि तपाईँको आत्मिक गर्वमा परमेश्वरले केही कुरो हालिदिउन् आज साँझ। परमेश्वर पिता, बडो अचम्मको समयभित्र तपाईँले हामीलाई ल्याउँदै हुनुहुन्छ प्रभु। यो आत्मिक गर्वहरूमा म हलचल देख्दैछु। म यो प्रार्थना गर्दै गर्दै तपाईँ धेरैजनाको यो भाग जुन भागमा तपाईँले हात राख्नु भएको छ नि, त्यो भाग तातो भएर आउँदै गरेको म देख्दैछु। यस, देयर इज अ बर्थिङ टेकिङ प्लेस। के कुरो कन्सिभ हुँदैछ, त्यहाँ गर्भधारण हुँदैछ। ओ रिबा शाखा थारियाला रा खोन्द्रो बो खोरोमा रिबार याला रा हा ख्रासान्द्रे थेरी याला रा खाला बसी। ओ धेरैजनाको आत्मिकी गर्वहरू खोलिँदैछ। रिबा थारा साख्रान्देरे बे खेसी खिरा यल्ला रा होख्रो दो नो थोरो बा साख्रदाना शेख्रेनियाना रा खालाया। तपाईँको आत्मिक गर्वमा परमेश्वरले अचम्मको रिएलाइनमेन्ट ल्याउँदै हुनुहुन्छ। तपाईँको आत्मिक गर्वलाई नि परमेश्वरले पुनः स्थापना गर्दै हुनुहुन्छ। रिबा खारा साख्रो दो थोरोमा सेन्द्रे रिख्रेन यन्न रा खाली या खोरोबा रिबा साख्रा दा थारी अला राबाला। तपाईँको आत्मिक गर्वमा केही कुरो जन्म लिइराखेको म देख्दैछु। केही कुरो यहाँ भित्र पस्दै गरेको म देख्दैछु। ओ राबा सन्द्रा रिबेना महान्द्रा सखो थोरी अला। बाइबलले भन्छ तिमी चाहिँ परमेश्वरका बिउहरू हौ। रिबा खारा साथ्राना थिरी याला राबाला। तपाईँको आत्मिक गर्वले परमेश्वरको बिउलाई बोकिराखेको म थाहा गरिराखेको छु। रिबाना मङ्ख्रो दो थोरी याला राबाला बसे। तपाईँको धेरैजनामा यो कुरा आइराखेको शक्तिशाली अभिषेक। ओ बी रिलिज्ड इन द नेम अफ जिसस। शक्तिशाली अभिषेक तपाईँमा सरिआएको शेष गरी। शक्तिशाली अभिषेक यो छोराछोरीमाथि बोगी आएको शेष गरी। शक्तिशाली अभिषेकले प्रभु उनीहरूको आत्मिक गर्वलाई रिएलाइन गरेको होस्, रेस्टोर गरेको होस्, पुनः स्थापना गरेको होस् यीशुको नाममा। रिबाना माङ्ख्रो दो थो याला राबाला बसन्द्रा थेरा मासा खाना। अचम्मको कुरा म देखिराखेको छु। प्रार्थनामा लागिरहनुहोस्, प्रार्थनामा लागिरहनुहोस्। स्वर्गका कुराहरू चाहिँ विश्वासद्वारा पक्रिने कुराहरू हो। तपाईँले यताउता टालटुल हेर्नुभयो भने केही पनि पाउनुहुन्न। विश्वास गर्नुहोस्, आँखा बन्द गर्नुहोस् अनि स्वर्गलाई छुन लाग्नुहोस् अनि भन्नुहोस् आज बेलुकीको आशिष मेरो लागि हो, आज बेलुकीको प्रतिज्ञा मेरो लागि हो, आज बेलुकीको वचन मेरो लागि हो, आज बेलुकीको अगमबाणी मेरो लागि हो। मेरो आत्मिक गर्वलाई खोल्दैछु प्रभु, खोल्दैछु। तपाईँ धेरैजना यस्तो व्यक्तिहरू परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ। तपाईँले कुनै समयमा नि आत्मिक दान वरदान पाउनु भएको थियो, तपाईँले दर्शनहरू देख्नुहुन्थ्यो, तपाईँले अगमबाणी बोल्नुहुन्थ्यो, तपाईँले चङ्गाईका कुरा गर्नुहुन्थ्यो, तपाईँले नि अन्य भाषामा थुप्रो कुरा बोल्नुहुन्थ्यो, तपाईँलाई परमेश्वरले सपनामा दर्शन दिनुहुन्थ्यो। तर यो दिनहरूमा तपाईँको त्यो कुराहरू बन्द भएको छ, बन्द भएको छ। धेरैजनाको जीवनमा त्यो कुरा बन्द भएको छ। म त्यो कुरा चाहिँ धेरैजनाको जीवनमा त्यो चाहिँ किन भन्दाखेरि तपाईँले वास्ता गर्नु भएन, तपाईँको दान वरदानको तपाईँले वास्ता गर्नु भएन। पहिलो कुरो परमेश्वरले देखाउँदै हुनुहुन्छ। धेरैजनाले दान वरदानको वास्ता गर्नु भएन, त्यसको बारेमा तपाईँले फिक्री गर्नु भएन। जता पायो मन पऱ्यो तपाईँले त्यसलाई नि एउटा बेवास्ता गरेर राख्नुभयो अनि त्यसले गर्दा नि त्यो कुराहरू तपाईँको जीवनमा बन्द भएको छ। दोस्रो व्यक्तिहरू म देखिराखेको छु जो चाहिँ तपाईँ पापमा डुब्नु भयो। पाप अनि अधार्मिकतामा तपाईँको जीवन तपाईँले जिउनु भएको कारणले गर्दा यो दान वरदानहरू बन्द भएको छ। रिबा साख्रा दौथोर इलामा सम्प्रदान शेख्रेनियाना यल र हो ख्रुदोर थोरो बासी रिखे साख्रदान साख्राथारी। अनि तेस्रो व्यक्ति म देखिराखेको छु, तेस्रो झुण्ड, तेस्रो व्यक्ति चाहिँ मान्छेहरू यस्तो तपाईँ यस्तो हुनुहुन्छ जसलाई नि अरूले भनेको कुरोले गर्दा,
अरूको गलत शिक्षाले तपाईलाई प्रभाव पारेको कारणले गर्दा, अरूको गलत भनाइको प्रभावले गर्दाखेरि तपाईको जीवनमा नि तपाईले त्यो दान वरदानहरूलाई चलाउनबाट तपाईँ संकुचित हुनुभयो, तपाईको मनमा तपाईले शंका राख्नुभयो, अनि त्यसले गर्दा तपाईको दान वरदान हराएर गएको छ। यो तीनैवटा झुण्डका मानिसहरू यो साँझ पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस् फर्काइदिनुहोस्। प्रभु म क्षमा माग्छु भन्नुहोस्, प्रभुलाई क्षमा माग्नुहोस्, मुख खोलेर क्षमा माग्नुहोस्, रुनुहोस् परमेश्वरको अगाडि। किन रुनुहोस् भने नि यो दान वरदान तपाईले संसारमा जति नै दाम तिरे पनि तपाईले दान वरदान पाउनुहुन्न। तपाईले दामी चर्च पाउनुहुन्छ तर तपाईले दामी अभिषेक पाउनुहुन्न। रुपियाँ पैसाले तपाईले दामी वर्शिपको सामग्रीहरू किन्न सक्नुहुन्छ तर रुपियाँ पैसाले तपाईले आत्मिक वरदानहरू पाउनुहुन्न। तपाईले त्यो वर्शिपमा आउने अभिषेक तपाईले पाउनुहुन्न। ओ रिबा शाखा थारी आला राबाला भाषे। ओ तपाईको पैसा रुपियाँले तपाईले दामी बाइबल कलेजमा जान सक्नुहुन्छ, बाइबल अध्ययनको सेमिनारीमा तपाईँ दामी सेमिनारीमा जान सक्नुहुन्छ, तर नि अनाज्ञाकारिता जब तपाईको जीवनमा हुन्छ नि तपाईको जीवनबाट प्रकाश हटाइन्छ। तपाई जस्तै सेमिनारमा गए पनि तपाईले प्रकाश भन्ने कुरा चाहिँ भेटाउनुहुन्न। ओ शब्दले चाहिँ मार्ने काम गर्छ, आत्माले चाहिँ जीवन दिन्छ। त्यसपछि तपाई जहाँ जानुभयो भने तपाईको जीवनमा नि त्यो प्रकाश आउँदैन, तपाईको जीवन मरेको तुल्य हुन्छ, तर आत्माले चाहिँ जीवन दिनुहुन्छ। प्रार्थना गर्नुहोस्, क्षमा माग्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु रेस्टोर unto me the joy of your salvation। तपाईको उद्धारको उमङ्गले मलाई फेरि भर्नुहोस् भन्नुहोस्। प्रभु तपाईको अभिषेकले मलाई फेरि भर्नुहोस्, तपाईको अनुग्रहले मलाई अझै भर्नुहोस्। प्रभु म क्षमा माग्छु भन्नुहोस्। मैले हेलचक्राइ गरेको लागि क्षमा माग्छु। क्षमा माग्नुहोस्, मुख खोलेर क्षमा माग्नुहोस्, मुख खोलेर क्षमा माग्नुहोस्। मैले दान वरदानलाई हेलचक्राइ गरे, शंका गरे, होइन होला, मैले देखेको सपना होइन होला, मैले देखेको दर्शन होइन होला भनेर मैले शंका गरे, मैले बोलेको अगमबानी होइन होला भनेर शंका गरे, मैले बोलेको अन्य भाषा होइन होला भनेर मैले शंका गरे, अनि स्वर्गबाट त्यो कुरो रोकियो। आज साँझ परमेश्वरले त्यो कुरा खोल्न चाहँदै हुनुहुन्छ। कोही हुनुहुन्छ यहाँ आज जसले भन्दै हुनुहुन्छ, प्रभु यस प्रभु म क्षमा माग्छु। अरूले भनेको कुराले तपाईले डर बोक्नु भयो, अरूको भनाइ गलत शिक्षामा तपाईँ पर्नु भयो, अनि भ्रममा पर्नु भएको कारण तपाईको यो आशिष रोकिएको छ। हो तेस्रो कुरा तपाईले पाप गर्नुभयो, पापको कारणले गर्दा यो आशिष रोकिएको छ। क्षमा माग्नुहोस्, किनभने तपाईँ भित्र परमेश्वर के कुरो जन्माउँदै हुनुहुन्छ। हो रिबाला याला राखोन्द्रो थोरो भाषा खदाना, परमेश्वरले के कुरो जन्माउँदै हुनुहुन्छ तपाईँ भित्र। रिबा शाखा थारियाला राबाला बाबाराबासी हो रियल। कतिजनाको नि परमेश्वरले आत्मिक आँखाबाट नि चेप्राहरू निकाल्दै हुनुहुन्छ। आत्मिक आँखाबाट नि तपाईको यस्तो खालको त्यो स्केलहरू माछाको बाहिरको कत्ला जस्तो परमेश्वरले तपाईको आँखाबाट निकाल्दै हुनुहुन्छ। रिबा शाखरन्दा थारियाला राखो द्रोथोरा याला राबाला इराबा सम्प्रदान शाखरन्दा रा थारियाला राबाला बाबा। विशेष एकजना छोरी देख्दैछु, तिमीले कस्तो अनुभव गर्दैछौ भन्ने नि छोरी, तिमीले तिम्रो आँखा ठुलो भएको अनुभव गर्दैछौ, अनि तिमी अचम्म लाग्छ मेरो आँखा कसरी ठुलो हुँदैछ भनेर तिमीले यो कुरा सोच्दै। प्रभुले भन्नुहुन्छ म तँलाई अब देख्ने क्षमता अझै ठुलो बनाइदिन्छु, म तेरो आत्मिक संसारमा देख्ने क्षमतालाई अझै बढाइदिँदैछु। प्रभुले भन्दैछ तेरो आँखा ठुलो हुनेछ अनि तैले धेरै कुराहरू देख्न थाल्नेछस्। आत्मिक संसारमा देख्ने आँखा चाहिँ अब ठुलो बढाइदिनेछु अनि तैले त्यो कुराहरू देख्न थाल्नेछस्। प्रभुले भन्दै हुनुहुन्छ यस यस। प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्, प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्। ओ राबा साखराना थिरबा इला राहोरो सोख्रो तो थोरियाला राबाला। हो म एकजना आमा देख्दैछु यहाँ, तपाईँ विवाहित हुनुहुन्छ, तपाईँ विवाहित आमा हुनुहुन्छ। हो रबा साखरा विवाहको अगाडि नि तपाईको जीवनमा परमेश्वरले दान वरदान दिनु भएको थियो, तपाईँ दान वरदानमा परमेश्वरले तपाईलाई चलाउनु भएको, तर विवाह पछि नि तपाईको दान वरदान तपाईले बन्द गर्नुभयो, किनभने तपाईको लोग्नेले मन पराउँदैन भनेर। तपाईको लोग्नेलाई खुसी पार्ने ठाउँमा नि तपाईले परमेश्वरको मन दुखाउनु भएको छ। आज बेलुकी रुँदै पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस् प्रभु
मान्छेलाई खुसी पार्दा मैले तपाईँलाई रुवाए, क्षमा गरिदिनुहोस्, माफ माग्नुहोस् प्रभुलाई, अनि भन्नुहोस् मलाई पुनः स्थापना गर्नुहोस्, पुनः स्थापना गर्नुहोस्। ओ रिबा सखारियाला राबाला प्रखोर इला सखराता रिबाना मखराता दारी सिक्रिनिया यसुरवा शक्र। एकजना छोरी म देख्दैछु, रिबा खारियाला राखोद्रो। तपाईँलाई परमेश्वरले चङ्गाईको लागि चलाउनु भएको थियो, तपाईँको परमेश्वरले नि चङ्गाईको वरदान दिनुभएको थियो। तर तपाईँको आमा बिमार भयो, जब तपाईँले कति प्रार्थना गर्नुभयो तर परमेश्वरले आमालाई उठाइ लैजानु भयो। त्यस दिनदेखि नै तपाईँलाई परमेश्वरसँग मन दुखेको छ। तपाईँ सेवकाहरू पनि बेसी जानुहुन्न, परमेश्वरसँग मन दुखाएर बस्नु भएको छ। दान वरदान पनि तपाईँले चलाउनुहुन्न, होइन रहेछ जस्तो लाग्दैछ तपाईँलाई। हेर्नुहोस्, तर आज म तपाईँलाई परमेश्वरको वचन भनिदिउँ, परमेश्वरले उहाँको सोही इच्छामा तपाईँको आमालाई परमेश्वरले लिएर जानुभएको हो। अनि परमेश्वरलाई प्रश्न गर्ने कसैको अधिकार छैन। प्रभुले भन्नुहुन्छ तँलाई मैले दिएको वरदान सही हो, अनि तेरो आमालाई मैले किन उठाइ लगे त्यो म तँलाई पछि भन्छु। तर प्रभुले भन्नुहुन्छ के तैँले यो समयमा जब तैँले उत्तर पाउँदैनस् र पनि के तँ मलाई पछ्याउन तयार छस्? के तैँले मेरो आज्ञा पालन गर्न तयार छस्? के त तैँले फेरि भन्छस् प्रभु म फेरि खडा हुन्छु, मलाई सम्हाल्नुहोस्, मलाई उचाल्नुहोस्, मलाई फेरि उठाउनुहोस्। रिबा साख्रा थारियाला राबाला ब्रोखोन्द्रो रिया साख्रा दे थेरे मेखरा सक्रादाना इना ब्लाखरा सक्रादा थारियाला राहो क्रोदोर शिक्री रिखे दिरेनी थीरियाला रखाला हिरियाला रबारा ब्रोर बक्रदा थेरियाला रखरा सद्राना इना राखांद्रा थीरियाला रखा याला राहो क्रोदोर थोरो बक्रदा थारियाला खोरियाला रबारा ब्रो। एकजना छोरा हुनुहुन्छ यहाँ, तपाईले प्रायः जस्तो कालो टोपी लाउनुहुन्छ, तर तपाईँको भित्र तपाईँले यो कुरा सोच्दै हुनुहुन्छ, तपाईँको चिनारी म भनिदिएको, तपाईँले प्रायः जस्तो कालो टोपी मन पराउनुहुन्छ अनि कालो टोपी लाउनुहुन्छ। तपाईँको मनभित्र एउटा कुरा छ, प्रभु तपाईँले मलाई पनि चलाउन सक्नुहुन्छ भनिकन। प्रभुले तपाईँलाई ठोस कुरा आज साँझ भन्दै हुनुहुन्छ, अब उपवासमा समयहरू बिता, उपवासमा जसै तैँले समयहरू बिताउँछस् म तँलाई भेट्न आउँछु भनेर परमेश्वर भन्दै हुनुहुन्छ। राति 12 बजीदेखि 1 बजी 2 बजी समयको समयलाई चाहिँ तैँले मलाई दिए प्रभुले भन्दै हुनुहुन्छ। अनि छोरा म तिमीलाई भन्दैछु, जब तिमी राति 12-1 बजी उठेर परमेश्वरलाई आराधना गर्न थाल्छौ, प्रार्थना गर्न थाल्छौ, तिम्रो जीवनमा अचम्मको घटनाहरू परमेश्वरले ल्याउनुहुन्छ। स्वर्गदूतहरूसँग तिम्रो झम्का भेट हुन्छ, स्वर्गदूतहरू परमेश्वरले तिमीलाई भेट्नको निम्ति पठाउनुहुन्छ, अनि बडो अचम्मको घटनाहरू तिम्रो जीवनमा हुन्छ प्रभुले भन्दै हुनुहुन्छ। तर प्रभुले भन्नुहुन्छ अबदेखि उपवास बस्नु थाल, परमेश्वरको मुहार हेर्नु, येशूको खोजी गर्नु, येशूको उपस्थिति, दान वरदानको खोजी होइन तर येशूको उपस्थितिलाई खोजी गर्नु, अनि तेरो जीवनमा यो कुरा हुन आउनेछ। रिबा साथ्राना थारियाला खोल ब्रेखे शिक्रदान शान्द्राला खाला बाहो खोरियाला रबाला हिरियाला रबाला कसैको दाहिने खुट्टा म देखिराखेको छु, दाहिने फिला, दाहिने फिलामा पनि तपाईँको घाउहरू छ। दाहिने फिलामा तपाईँको घाउहरू छ। यो साँझ परमेश्वर तपाईँको त्यो घाउलाई निको पार्दै हुनुहुन्छ। रिबा सक्रादाना, त्यो घाउ भएको ठाउँमा हात राख्नुहोस्, अनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। भन्नुहोस् प्रभु यस तपाईँले मेरो घाउलाई निको पार्दै हुनुहुन्छ। ओ मेरो छालाहरूमा तपाईँले जीवन ल्याउँदै हुनुहुन्छ। प्रभु येशू तपाईँको अभिषेकको शक्ति म त्यो घाउहरूमाथि रिलिज गर्दैछु। येशू प्रभु तपाईँको नाउँमा त्यो घाउहरू यसै गरी निको भइजा,
निको भएछ त्यो घाउहरू। यीशुको नाम अब त्यो घाउहरू रहने छैन अनि तपाईँको नाउँको महिमा हुनेछ त्यहाँ। थ्याङ्क यू जिसस, थ्याङ्क यू लर्ड। रिबा खोरियाला रबारा खोरुबा सेन्द्रे थिरियाना रे कान्द्र थिरियस्त्र सक्रादान थारबा क्रोन हिनयाला रा हो क्रोदोरो सुक्रोतोरियाला हिलायाला होरियाला। यस, यस्तो व्यक्ति म देखिरहेको छु जसको नि राति सुत्दाखेरि तपाईँको जिउ भित्र जिउबाट चिलाएर आउँछ। तपाईँको भित्र जिउबाट चिलाएर आउँछ। को हुनुहुन्छ? भित्र जिउबाट चिलाएर आउँछ अनि तपाईँ सहनै सक्नुहुन्न। रिबा खारमा सन्द्रे थेरे बिख्रेन यन्ना रा हो खोरियाला रा बाला हो। तपाईँको शिरमा हात राख्नुहोस्। तपाईँ जो कोही पनि हुन्छ भित्र जिउबाट चिलाएर आउँछ, एउटा हड्डी चिलाएको जस्तो हुन्छ, जिउ चिलाएको जस्तो हुन्छ। यस, तपाईँको शिरमा हात राख्नुहोस्। म तपाईँको लागि प्रार्थना गरिदिँदैछु येशू प्रभुको नाउँमा, येशू प्रभुको नाउँमा। प्रभु यो बिमार जुन भित्र शरीर चिलाउने बिमार छ, राबा खोरोमा सान्द्रा थारियाला इला बाहाखा सख्रेदेनी शिखराना याना खाला, येशूको नाउँमा प्रभु। ओ प्रभु यो बिमार यसै गरी निस्केर गएको होस्। म यो बिमारमाथि येशूको नाउँलाई बोल्दैछु अनि तपाईँको चङ्गाइलाई म रिलिज गर्दैछु, तपाईँको शक्तिलाई म रिलिज गर्दैछु, तपाईँको सामर्थ्यलाई रिलिज गर्दैछु प्रभु। येशूको नाउँ त्यो देखा परेको होस् प्रभु अनि येशूको नाममा प्रभु त्यो बिमार निको भएको होस्। बी हिल्ड इन द नेम अफ जीसस। येशूको नाममा निको भइजा, निको भइजा, निको भइजा। हो, जिब्रोमा कसको घाउ छ? जिब्रोमा कसको घाउ छ? रिबा क्रोदोनो सोक्रो थोरियाला राबाला। जिब्रोमा कसको घाउ छ? तपाईँलाई प्रभुले निको पार्दै हुनुहुन्छ। यदि तपाईँको जिब्रोमा घाउ छ भने यसो मुखमा हात राख्नुहोस्। जिब्रोको त्यो भागमा यसो हात राख्नुहोस्। तपाईँको जिब्रोमा घाउ छ भने यसो हात राख्नुहोस्। हिरा बन्द थरियल र खोद्रो थोरोमा रिबाना ब्लेहेरियल र खालाबासी। यीशु प्रभु तपाईँको नाउँमा म यो जिब्रोमाथि पनि तपाईँको चङ्गालाई रिलिज गर्दैछु, तपाईँको शक्तिलाई म रिलिज गर्दैछु, तपाईँको सामर्थ्यलाई म रिलिज गर्दैछु, तपाईँको जीवनलाई म रिलिज गर्दैछु। यीशु प्रभु तपाईँको नाउँमा बी हिल्ड। यीशु तपाईँको चङ्गाई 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 सामर्थ शक्ति अनि तपाईँको महिमा प्रभु बगेर त्यो शरीरको त्यो भागहरूलाई छुएको होस् प्रभु, छुएको होस्। यस गरी यीशुको नाममा निस्के जाति बिमार हो, जिब्रो निको भइछ त। यीशुको नाउँ प्रभु त्यहाँ महिमित भएको होस्। यस, हरेक घुँडा टेक्ने छ, हरेक जिब्रो लियो भन्ने छ कि यीशु कृष्ण प्रभु हुनुहुन्छ। रिबा खादारा थारियाला रा बाला खोरोमा। एउटा यस्तो व्यक्ति देख्दैछु म, तपाईँ धेरै ऋणमा डुब्नु भएको छ, ऋणमा डुब्नु भएको छ अनि तपाईँले नि आत्महत्या गर्ने सोच्दै हुनुहुन्छ। कति तपाईँले उपाय हेर्नु भयो, यता पनि उपाय उता पनि उपाय, तपाईँ कहीँ पनि पाउनु भएन। तपाईँले बेला बेला पनि यो दिनमा नि आत्महत्या गर्ने कुरा तपाईँको मनमा आइराखेको छ। रिबा खारायाला रा खोरुबो शुक्रदान साक्रतारियाला। म तपाईँलाई हात उचाल्नु लाउँदिनँ। प्रभुलाई दण्डवत गरिकन भन्नुहोस्, प्रभु मेरो गल्तीको कारणले गर्दा म यो ऋणमा डुबेको छु। मैले दशमांश नदिएको कारणले गर्दा, तपाईँको भवनमा मैले नल्याएको कारणले गर्दा, प्रभु मेरो जीवनमा बिउहरू नरोपिएको कारणले गर्दा मेरो जीवनमा कटनीहरू देखेको छैन। प्रभु तपाईँले प्रभुलाई भाकल गर्नुभएका कुराहरू दिनुभएको छैन। प्रभुलाई जे दिन्छु भन्नुभएको थियो तपाईँले दिनुभएको छैन। त्यसले गर्दा नि तपाईँको जीवनमा अनिकाल आउँदैछ। किनभने जब तपाईँले भाकल गर्नुहुन्छ नि दिनुहुन्न, परमेश्वरले त खोज्नुहुन्न, तर नि शैतानले तपाईँको जीवनमा अनिकाल ल्याउने बाटो भेटाउँछ। तपाईँको जीवनमा नि गरिबी ल्याउने बाटो भेटाउँछ। प्रभुलाई क्षमा माग्नुहोस्, क्षमा माग्नुहोस्, क्षमा माग्नुहोस् प्रभुलाई। यो शराबबाट निस्किनको निम्ति प्रार्थना गर्नुहोस्। प्रभु भन्नुहोस्, प्रभु मलाई यो शराबबाट निकाल्नुहोस्, निकाल्नुहोस्,
तपाईले नि दशमांश जति चलाउनु भएको छ नि जति सक्दो तपाईले परमेश्वरको फर्काउन थाल्नुस्। अब फर्काउन थाल्नुस्। तपाईले चलाउनु भएको भेटीहरू फर्काउन थाल्नुस्। किनभने यो तपाईको पैसा थिएन, तपाईले चलाउनु भयो। अनि परमेश्वरले मन पराउनुहुन्न त्यस्तो कुरा। परमेश्वरलाई मन पर्दैन त्यस्तो कुरा। परमेश्वरले तपाईलाई पुनर्स्थापना गर्न चाहँदै हुनुहुन्छ। तपाईको जीवनमा यो गरिबी किन आयो भन्दाखेरि तपाईलाई परमेश्वरले जुन ठाउँमा राख्नु भएको थियो त्यो ठाउँमा तपाईलाई बस्नु मन परेन। अनि तपाईको पाललाई चाहिँ तपाईले सार्नु भएको कारणले गर्दा तपाईलाई जुन पालमा परमेश्वरले राख्नु भएको थियो त्यो पालमा नबसेर चाहिँ तपाई अर्को पालमा सर्नु भएको कारणले गर्दाखेरि नि तपाईको जीवनमा यो कुरा आइराखेको छ। प्रभुलाई भन्नुस्, प्रभु मलाई क्षमा गर्नुस्। प्रभुले तपाईलाई जुन ठाउँमा राख्नु भएको थियो त्यही ठाउँमा फर्केर जानुस्। फर्केर जानुस्। किनभने त्यही ठाउँमा परमेश्वरले तपाईको लागि आशिष राखिदिनु भएको थियो। त्यही ठाउँमा परमेश्वरको अनुग्रह तपाईको लागि थियो, निगाह तपाईको लागि थियो। हरेक प्रोभिजनहरू तपाईको हरेक खाँचो चाहिँ त्यहाँ त्यस ठाउँमा परमेश्वरले पूरा गर्न चाहनु भएको थियो। एकजना पास्टर बाबु हुनुहुन्छ हाम्रो बीचमा। एक वर्षभित्रमा पास्टर हो तपाईले जसरी प्रार्थना गर्दै हुनुहुन्थ्यो, एक वर्षभित्रमा परमेश्वरले तपाईलाई नयाँ मण्डलीमा सरुवा गराउँदै हुनुहुन्छ। नयाँ मण्डलीमा परमेश्वरले तपाईलाई सार्दै हुनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ यो मण्डली चाहिँ मेरो ढाँचामा बनिएको मण्डली हुन्छ। प्रभुले भन्दै हुनुहुन्छ तँ चाहिँ घोडा टेकेर प्रार्थना गर, घोडामा आइज अनि प्रार्थना गर, किनभने यो नयाँ मण्डलीमा चाहिँ म नयाँ तरिकाले काम गर्छु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि तपाईको मण्डली परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ। त्यो मण्डली परमेश्वरले एउटा सेतो चुना लगाएर भर्खर नयाँ बनाएको घर जस्तो परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ यो घरमा चाहिँ अब मैला हुनु नदे, यो घरमा चाहिँ थोत्रे थाङ्ने कुराहरू नबुटुल, परमेश्वरले भन्नुहुन्छ। यो घरमा चाहिँ अधार्मिकताका कुराहरू नबुटुल, परमेश्वरले भन्दै हुनुहुन्छ। तपाईँ जो कोही पनि हुनुहुन्छ, पास्टर बाबु हुनुहुन्छ तपाईँ, परमेश्वरले तपाईलाई नि यो घर दिँदै हुनुहुन्छ। बडो आदरको साथमा, बडो भयको साथमा, डरको साथमा, सेतो वस्त्रलाई लगाइकन तपाईँ परमेश्वरकोबाट साँचो थाप्नको निम्ति तयार बनिँदै जानुहोस्। तपाईको जीवनमा पवित्रताले बास गरेको होस्। विगतमा जे जसो भए अब त्यो कुरालाई बिर्सेर, त्यो कुरालाई पर सारेर, त्यो कुरालाई तपाईले मेटाइकन, पवित्र आत्माले तपाईको जीवनमा त्यो कुराहरू ल्याइकन, तपाईको जीवनमा येशूको रगतले त्यो कुरा मेटाइकन तपाईलाई परमेश्वरले नयाँ क्षेत्रमा लाँदै हुनुहुन्छ। सेतो वस्त्र परमेश्वरले तपाईको लागि राखिदिनु भएको छ। येशू र बसन्द थारियाला रखालाबासी रिबो शोक्रो दो थोरो माखरा सक्रेदेनी इना माखाला रहक्रो दोरो शत्र विख्याति लिखा शक्रदान चन्द्र थारियाला। परमेश्वर तपाईलाई भन्दै हुनुहुन्छ यस तयार बस, अब आफ्नो जीवनलाई तयार पार्न थाल। यो एक वर्ष परमेश्वरले तपाईलाई तयार हुने समय दिँदै हुनुहुन्छ। थ्याङ्क यू जीसस, थ्याङ्क यू जीसस। हो रियाला राबाला बो सान्द्रा मासी खिना सेहे किले इला शाखादा थारियाला राबोलो ब्रखा सक्रादान शिक्रिनियाला राखन्द्रा थारियाला इला राबोलो ब्रखा सक्रादान शिक्रिनियाला। धन्यवाद, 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 धन्यवाद प्रभु, तपाईलाई महिमा, महिमा, महिमा। हो रियाला राबाला प्रभु, रियाला राबाला रिखा सक्रादान सान्द्रा थारियाला राबाला यलरो क्रोधोरो थोरो सक्रादा। सारा महिमा प्रभु तपाईलाई, सारा प्रशंसा, सबै आराधना भक्ति तपाईलाई चढाउँछौँ। जय जयकार तपाईलाई चढाउँछौँ। धन्यवाद, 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 धन्यवाद। शीघ्र थारियाला महिमा तपाईलाई। धन्यवाद, धन्यवाद, धन्यवाद। थ्याङ्क यू जीसस, थ्याङ्क यू जीसस। म यस गरी एउटा अचम्मको दर्शन देखिराखेको छु।
नेपालको नि चारै दिशामा सिमानाहरूमा स्वर्गको दूतहरू म देखिराखेको छु यसरी। अनि ती स्वर्गदूतहरूले चाहिँ हातमा राँको लिएर उभिएको छ। त्यो राँकोबाट चाहिँ अचम्मको ज्योति बलिराखेको छ। अनि पवित्र आत्माले मलाई यो कुरा भन्नु लाउँदै हुनुहुन्छ, नेपालको चारवटा प्रान्तबाट चारवटा ठाउँबाट चाहिँ नि जागृति फुटेर निस्किन्छ। अब रिबाना मकर सक्रेदेनी सिकृति अनि यो चारवटा प्रान्त चारवटा प्रदेश हुन सक्छ सायद। यो चारवटा प्रान्तबाट जन्मिएको जागृतिले चाहिँ नि सिङ्गो नेपाललाई ढाक्नेछ भनिकन प्रभुले भन्दै हुनुहुन्छ। थुप्रो थुप्रो जवानहरू नि आफ्नो साना साना राँकोहरू जलाउनको निम्ति यी स्वर्गदूतहरूको राँकोको छेउमा आउँदै गरेको म देख्दैछु यसरी। हो रियाला राखा सक्रादाना सन्द्रे ईना मान्तरला राखाला सक्रादारियाला हो रियाला रावाना राखा सक्रादेनी सिकृति रियाला राखाला हो रिया। प्रभुले भन्नुहुन्छ आगोले ल्याउने जागृति हो यो। शिखण्डारा बखो रियाला राखाला हो रियाला रावाला प्रभु रियाला आगोले ल्याउने जागृति हो यो। कतिवटा चर्चमा नि आगो लगाइएको म देख्दैछु। कतिवटा चर्चमा आगो लगाइएको म देख्दैछु। यो चाहिँ संसारको मान्छेले ख्रिस्ट विरोधी मान्छेहरूले आगो लगाउने छ। यो चर्चहरूमा यो मण्डलीहरूमा चाहिँ नि ख्रिस्ट विरोधी मान्छेहरूले आगो लगाउने छ। तर प्रभुले भन्दै हुनुहुन्छ आगो लगाउँदै गर्दा यो आगो लाग्दै गर्दा तिमीहरूले थाहा गर्नु कि यो आगोले निभाउनु, यो आगोले भस्म पार्नु नसक्ने जागृति चाहिँ अब नेपालमा सुरु हुँदैछ। आगोले भस्म पार्नु नसक्ने जागृति, आगोले खरानी पार्नु नसक्ने जागृतिको कुराहरू चाहिँ नेपालबाट फुटेर निस्कँदैछ। रिबाला यल्ला राख्रोन्दो थोरो वा साख्रदान स्वीकृति रियाला राबाला हिरा बख्रोदो थोरियाला राबाला हो रियाला राबाला। Along with the fire will come revival. आगो सँगसँगै जागृति देखा पर्नेछ। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईहरुले नेपालको लागि प्रार्थना गर्नुहोस्। नेपाली जातिहरू जहाँ पनि फैलिएर बस्नु भएको छ, संसारको जुनै कुनामा पनि हुनुहुन्छ, तपाई भित्र नेपाली रगत बग्छ भने हो रियाला राबाला यो अगमबानी तपाईको लागि हो। यस स्वर्गलाई भन्नुहोस् यस ओ बर्न माई ल्याम्प। यस मेरो टुकेलाई जलाइदिनुहोस्, मेरो दियोलाई जलाइदिनुहोस्। स्वर्गलाई भन्नुहोस् मेरो दियोलाई जलाइदिनुहोस् प्रभु, मेरो दियोलाई जलाइदिनुहोस्। ओ रब सन्दाला थारामा क्रेश कृदेनी सिंक्रदाना थिरियला रबाला ओरियला रबाला रिखा सक्रादाना थारियला र कोन्द्रो थोरी रिबालियला र ओख्रदोरो थोर सिकृतिरियना
हातहरू उचालिकन परमेश्वरलाई भन्नुहोस्, प्रभु यस त्यो आगोलाई बोक्ने मान्छे म पनि हुन चाहन्छु। लेट माई लाइफ बर्न, मेरो जीवन चाहिँ प्रभु एउटा प्रभु राकोको सरह जलेको होस् भनिकन प्रार्थना गर्नुहोस्। यस यस रोमी 12 अध्यायको 1 अनि 2 पदले भन्छ, यस कारण तिमीहरूको शरीरलाई परमेश्वरलाई मन पर्ने जिउँदो बलिदान गरिदिइहाल। यस गरी तपाईँको शरीरलाई जसै बलिदान गर्नुहुन्छ नि, तपाईँको जीवनबाट आगो जल्नेछ। ओ राबा खान्दा रासा, प्रभुलाई भन्नुहोस्, प्रभु यस यो आगोले मलाई जलाएको होस्, स्वर्गबाट आएको आगोले मलाई जलाएको होस्, स्वर्गबाट आएको आगोको अगाडि प्रभु म बलि हुन चाहन्छु। ओ म बलिदान हुन चाहन्छु प्रभु परमेश्वर, स्वर्गको लागि प्रभु जिउँदो बलिदान भएर हिँड्न चाहन्छु। ओ ममा स्वर्गको आगो खसोस्, ममा स्वर्गको आगो झरोस्, ममा स्वर्गको महिमा देखा परोस्। यीशु सेट माई लाइफ अन फायर। मेरो जीवन चाहिँ प्रभु अग्निमय बनाउनुहोस्, मेरो जीवनमा चाहिँ आगो जलाउनुहोस्। अब मेरो जीवनमा आगो जलाउनुहोस्, जागृतिको आगो जलाउनुहोस्, जागृतिको आगो जलाउनुहोस्, महिमाको आगो जलाउनुहोस्। खेसी रिखाला येला रा खोन्द्रो थोरोबा रे खेन्द्रे साखरा दाना थिरी इला बा साखरा थारियाला राबाला रिब्रोनो मान्द्रा बा सम्रे खेद्रे थिरी सिक्री दिरी याला राखाल्दा रे खोनो महाक्रा सेक्रे देनी सिक्रिनियाना राखाला इला ब्राखारा बो साखरा दाना सिक्रेनी रिखान्द्रा ना था। ओ यस प्रभुलाई भन्नुहोस्, यस प्रभु, यस लर्ड, यस लर्ड, यस लर्ड। ओ ये सबै आदर, सबै महिमा, सारा भक्ति रिब्लारा माक्रो दो थोरो शोक्रो दो थोरो माखी सिक्री देने यन्ना राहाला राखा सिक्री देरी रिबारा यला राबारा प्रभु। प्रभुले भन्नुहुन्छ जागृतिको गीत गाऊ, अब नयाँ ऋतुको गीत गाऊ। प्रभुले भन्दै हुनुहुन्छ ओ नयाँ कुराको गीत गाऊ। उहाँ जसले सबै कुरा नयाँ बनाउन सक्नुहुन्छ, यो गीतहरू गाऊ। प्रभुले भन्दै हुनुहुन्छ रिबासा खोरी, पुराना कुराहरू सबै बितेर गएका छन्, हेर सबै कुरा नयाँ भइसकेको छ। रिबासा ख्रादाना सान्द्रे बेखे थिरियाला राखाला इला बोसान्दा, हेर म नयाँ काम गर्नेछु। रिबो शुक्रदाना सेखेन्देरी, नयाँ अगुवाहरू खडा गर्नेछु। प्रभुले भन्दै हुनुहुन्छ जवान अगुवाहरू खडा गर्नेछु, जसले चाहिँ मेरो महिमाको सन्दुकलाई बोकेर हिँड्नेछ। रिबा खारा याला राखोन्द्रो थोरी याला राबारा, म एउटा यस्तो पुस्ता तयार पार्दैछु, रोक्रो थोरो याला, जुन पुस्ता चाहिँ अब डराउने छैन। रिब्रा खारी याला राबारा बारा बारा, जुन पुस्ता चाहिँ परमेश्वरका कुराहरू भन्नदेखि ओ सम्झौता गर्ने छैन। रिबा खादाना थारी याला इरियाला राबाला, संघ संस्था अनि समाजको घेरोलाई तोडेर यो पुस्ताले काम गर्नेछ। प्रभुले भन्दै हुनुहुन्छ रिबा साक्रा दाना सान्द्रे थिरियाला राबाला इला याला राबाला, म तिनीहरूको मुखलाई मेरो अग्निमय ज्वालामय वचनले भरिदिनेछु। प्रभुले भन्दै हुनुहुन्छ यसकारण मुख ठुलो गरिकन आगर म तेरो मुखलाई भरिदिनेछु। परमेश्वरले भन्दै हुनुहुन्छ रिबा साक्रा दाना साक्रा थारियाला, परमेश्वरले तपाईँको मुखलाई भर्दै हुनुहुन्छ यस गरी। ओ प्रभुले भन्दै मुख ठुलो गरी आगर म तँमा मेरो महिमा खन्याइदिनेछु। धार्मिकताको लागि उभिनु डराउने छैन। अन्याय असहायहरूको पक्षमा बोल्नु डराउने छैन। प्रभुले भन्दै हुनुहुन्छ यो नयाँ पुस्ताले अचम्मको कार्य गर्नेछ। यो कुरा गर्दै जाँदा तिमीहरू धेरैजना मण्डलीमा मण्डलीले तिमीहरूलाई बुझ्ने छैन। मण्डलीले तिमीहरूलाई बहिष्कृत गर्नेछ। मण्डलीले तिमीहरूलाई झुटो झुटो आरोप लगाउनेछ। तर म तिमीहरूलाई यो दिनमा शक्तिशाली रूपमा तिमीहरूको जीवनमा यस्तो काम गर्नेछु, टाढो टाढोबाट मान्छेहरू तिमीहरूको नजिक आउनेछ। हो तिमीहरूको लुगाको पछ्यौरी समातिकन अभिषेक पाउनको निम्ति मान्छेहरू आउनेछ। यो दिनहरूको लागि मैले चाहिँ तिमीहरूलाई मेरो ठोक्रोमा लुकाइराखेको काँडहरू
बाणहरू चाहिँ तिमीहरू हौ परमेश्वरले भन्दै हुनुहुन्छ। तिमीहरू मेरो ठोक्रोमा लुकाइराखेको बाणहरू हौ, अब तिमीहरूलाई म प्रयोग गर्नेछु प्रभुले भन्दै हुनुहुन्छ। जसरी बाण चाहिँ धनुबाट छुट्योपछि कहिले फर्केर आउँदैन, त्यसरी नै म तिमीहरूलाई यस्तो प्रकारले हिर्काउने छु, अब तिमीहरू पुरानो जीवनमा कहिले पनि फर्केर आउने छैनौ, पुरानो अवस्थामा कहिले फर्केर आउने छैनौ। तिमीहरूको पुरानो कुरामा तिमीहरू फर्केर आउने छैनौ, तिमीहरू पछि फर्केर हेर्ने छैनौ, तिमीहरू त्यो बाटोमा हिँडेर जाँदैछौ जुन बाटोमा प्रभु येशू ख्रीष्ट तपाईँ तिमीहरू सँगसँगै हिँड्नेछ प्रभुले भन्दै हुनुहुन्छ। धेरैजनाको हात समातेर प्रभु हिँड्दै गर्नुभएको म देख्दैछु। तिमीहरू धेरैजनाले यसरी प्रार्थना गर्दैछौ, प्रभु हुँदैन त अगाडि के छ मेरो लागि, मेरो बुलाहाट के हो, मेरो उद्देश्य के हो, मैले के गर्नुपर्ने भनेर प्रभुलाई तिमीहरूले प्रार्थना गर्दैछौ, यसरी सोध्दैछु प्रभुले भन्दै हुनुहुन्छ। तिमीहरू चाहिँ मेरो बाणबाट, मेरो धनुबाट छुटिएको काँडहरू जस्तो हो, बाणहरू जस्तो हो प्रभुले भन्दै हुनुहुन्छ। अब तिमीहरू चाहिँ तीव्र गतिमा तिमीहरू अगाडि जानेछौ, तिमीहरू दौडेर जानेछौ अनि तिमीहरू थाक्ने छैनौ प्रभुले भन्नुहुन्छ। म तिमीहरूको आत्मालाई पुनर्जीवित बनाइदिनेछु, स्वीकृति, म तिमीहरूको मनलाई पुनर्जीवित बनाइदिनेछु, तिमीहरूको गोडाहरूमा म मेरो नयाँ बललाई हालिदिनेछु प्रभुले भन्नुहुन्छ। नयाँ ताकतले तिमीहरू भरिनेछौ। थुप्रो छोरीको झुन्डहरू म देख्दैछु यस गरी, छोराहरूको झुन्ड देख्दैछु म यस गरी। नयाँ बल बोकेर यिनीहरू परमेश्वरको सामर्थ्य बोकेर हिँड्नेछ। यो राकोहरू बोकेर नि जतासुकै तपाईँले आगो लाउँदै गर्नुभएको म देख्दैछु। त्यो चाहिँ जागृतिको आगो हो, जागृतिको आगो हो। अनि त्यो जागृतिको आगो चाहिँ तपाईँले अचम्म प्रकारले लाउँदै गर्नुभएको म देख्दैछु। प्रभुले भन्नुहुन्छ, जुन भूमि तैँले टेक्छस् म त्यो भूमि तँलाई दिन्छु। जुन भूमि म टेक्छस् तैँले टेक्छस् त्यो भूमि चाहिँ म तँलाई दिन्छु, तेरो उत्तराधिकार हुनेछ प्रभुले भन्दै हुनुहुन्छ। आजको रातमा नि परमेश्वरले तपाईँहरू धेरैजनालाई अचम्मको सपना दिँदै हुनुहुन्छ। अचम्मको सपना परमेश्वर तपाईँलाई धेरैजनालाई दिँदै हुनुहुन्छ। अनि त्यो सपनामा नि तपाईँले प्लान, परमेश्वरको योजना तपाईँको लागि राखिदिनु भएको उद्देश्यलाई तपाईँले देख्नुहुनेछ। धेरैजनाले सपनाको अर्थ बुझ्दैनन्, तर प्रभुले भन्नुहुन्छ समय आउँदै जाँदा म तँलाई सपनाको अर्थ खोल्दै जान्छु प्रभुले भन्दै हुनुहुन्छ। आज देखेको सपनालाई परमेश्वर भन्दैछ, लेख यो सपनालाई, किनभने यो सपना तेरो जीवनमा पुरा हुन्छ। धेरैजना डराउने हो, धेरैजना तपाईँ एकदमै के भन्ने हो, कसो भन्ने हो, डरको आत्मा तपाईँ ग्रस्त हुनुहुन्छ। म यस घरि के देख्दैछु भन्ने नि, सिंहको आत्मा चाहिँ तपाईँ भित्र प्रवेश गर्दै गरेको देख्दैछु। येशू प्रभु यहुदाको सिंह हुनुहुन्छ अनि सिंह चाहिँ तपाईँ भित्र प्रवेश गर्दै गर्नुभएको देख्दैछु। स्पिरिट अफ बोल्डनेस, आँट अनि साहसको आत्माले परमेश्वर तपाईँलाई भर्दै हुनुहुन्छ। यस, तपाईँलाई परमेश्वरले निडर बनाउँदै हुनुहुन्छ, निडर बनाउँदै हुनुहुन्छ तपाईँलाई। तपाईँको मुहारमा नि यस्तो प्रकारको उज्यालो ज्योति देख्दैछु। तपाईँको मुहारको ज्योति देखेर नि तपाईँको धेरै शत्रुहरू मुर्छा परेर लड्नेछ। तपाईँको विरोध गर्न आएका शत्रुहरू नि तपाईँको मुहारको उज्यालो ज्योतिलाई देखेर नि मुर्छा परेर लड्नेछ। वाट एन अनोइन्टिङ यु क्यारी, तपाईँले अचम्मको अभिषेक बोकेर हिँड्नुहुनेछ। अब तपाईँको दाहिने हात नि गरुङ भएर आएको छ कतिजनाको। यस, तपाईँको दाहिने हात एकदमै गरुङ भएर आएको छ। प्रभुले भन्नुहुन्छ त्यो हातलाई चाहिँ नि म तरवार बनाउँदैछु प्रभुले भन्दै हुनुहुन्छ।
त्यो हातलाई चाहिँ म तरवार बनाउँदैछु। ओ अचम्मको कुरा देख्दैछु, तपाईँको यो हातसँग नै तरवार जोडिएको छ। हातमा तरवार बोकेको होइन, तर तपाईँको हातमै तरवार जस्तो भएको देख्दैछु म। रिबासा खारियाला राखालाबासी, तपाईँको हातमै तरवार जस्तो भएको देख्दैछु, धारिलो तरवार जस्तो भएको छ तपाईँको हात। ओ रियाला रेखान्द्रा साक्राथानियाना राखाला यसा खारियाला राबाला हो रियाला राबाला। तपाईँको हातलाई उचालिकन चारैतिर घुमाउन थाल्नुहोस्। तपाईँको हातलाई उचालिकन चारैतिर घुमाउन थाल्नुहोस्, किनभने तपाईँको वरिपरिको नि अन्धकारको शक्तिहरू छताछुल्लै पार्ने, अन्धकारको शक्तिलाई छिन्न भिन्न पार्ने अभिषेक परमेश्वर तपाईँले यस गरी दिँदै हुनुहुन्छ। ओ र नेपालमाथि बसेको अन्धकारको शक्ति, भूत प्रेत तन्त्र मन्त्र धामी झाँक्री बोक्सी विद्याको अन्धकारको शक्ति, टुना मुना जादुको सबै मृत्यु लोकका शक्तिहरू, अन्धकारको फाटकका शक्तिहरू, नर्कका शक्तिहरू नि जब तपाईँले हातलाई हल्लाउँदै हुनुहुन्छ नि, त्यो शक्तिहरू नि काटिएको, त्यो शक्तिहरू छत्ताछुल्लो भएको, त्यो शक्तिहरू भागै भाग भएको म देख्दैछु। रिबा साख्रादाना सेक्रेन्देरी इला याला रा खोद्रो थोरो मा साङ्ख्रादाना। तपाईँको हातलाई चलाउनुहोस् अनि भन्नुहोस् यस प्रभु, यस लर्ड यराबा सान्दा थारियाला। परमेश्वर तपाईँको हातलाई नै तरवार बनाउँदै हुनुहुन्छ। रिबा साख्रादाना सान्द्रे बेखे द्रिथिरी इला साख्रो दो थोरो माख्रा सिक्रिदेनी शिखरान यन्ना राखादे। अचम्मको विजय हिराबा सान्दा थारियाला राखाला। साङ्लोहरू चुटिएको म देख्दैछु। ओ नरोकिनो, साङ्लोहरू चुटिएको म देख्दैछु। यस रिबा साख्रादाना साख्रादा थारी। तपाईँले हिर्काउँदै हुनुहुन्छ भने साङ्लोहरू चुटिएर जाँदैछ, कैदीहरूले छुटकारा पाउँदैछ। रिबा साख्रादाना साख्रा थारियाला राखाला हो रियाला राबा। तपाईँहरू प्रार्थना गर्दैन, कतिजनाले के देख्दै हुनुहुन्छ, तपाईँ कहाँ पुगेको जस्तो हुँदैछ। प्रभुले नि तपाईँलाई आत्मामा टेलिपोर्टेसन गराउँदै हुनुहुन्छ। यस गरी टेलिपोर्टेसन प्रभुले तपाईँलाई त्यो ठाउँमा लिएर जाँदै हुनुहुन्छ। नअत्तालिनुहोस्, प्रभुलाई भन्नुहोस् यस प्रभु, अझै गर्नुहोस्, अझै लैजानुहोस्, मलाई लानुहोस् यीशु, मलाई कहिले नफर्कने गरी। हो भन्नुहोस् प्रभु, आई वान्ट टु गो। तपाईँ जहाँ हुनुहुन्छ मलाई लिएर जानुहोस्। भन्नुहोस् प्रभुलाई, तपाईँ जहाँ हुनुहुन्छ प्रभु, टेक मी लर्ड। प्रभु मलाई लिएर जानुहोस्। तपाईँलाई परमेश्वरले लाँदै हुनुहुन्छ। हो महिमामा जिउने पुस्ता यस्तै हुन्छ, परमेश्वरले भन्दै हुनुहुन्छ। हे मेरो भेडाले मेरो आवाज सुन्छ अनि मलाई पछ्याउँछ। प्रभु अघि अघि जाँदै हुनुहुन्छ, प्रभुलाई पछ्याउँदै जानुहोस्। भन्नुहोस् प्रभु, म तपाईँलाई पछ्याउँदै आएको छु, म फर्केर जान चाहन्न। हो सुन्दरो थोर याला राखाला बासी रिभा साख्रादाना थारियाला रा बाराब्रो खोरो याला राख्रादाना हिरे याना राखाला यन्दा थारियाला रा बाराब्रो बोरो याला। प्रभुसँग जानुहोस्। रिभा याला राखान्द्रा थारियाला रा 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 रा। ओ रबा, तपाईँको शरीर अचेत हुँदै गरेको तपाईँले थाहा गर्दै हुनुहुन्छ। झगडा नपर्नुहोस्, लाइ डाउन। तपाईँ ती जहाँ ढल्कन चाहनुहुन्छ ती ढल्किनुहोस्। अचेत अवस्थामा हुनुहुन्छ, उहाँलाई डिस्टर्ब नगर्नुहोस्। यदि छेउमा कोही हुनुहुन्छ डिस्टर्ब नगर्नुहोस्। उहाँलाई परमेश्वरले स्वर्गका कुरा देखाउँदै हुनुहुन्छ। संसारको कुनै ठाउँमा प्रार्थना गर्नको निम्ति उहाँको आत्मालाई लिएर जानुभएको छ। रिबा साख्रादाना साखारा स्पिरिट, हर स्पिरिट इज अन असाइनमेन्ट। परमेश्वरले केही कामको निम्ति खटाउनु भएको छ। रिबा सखारियाला रे याला रा बोला बारा बसन्दारा थारियाला रेखे सिख्रिदिरी थिरियाला रा बाला
हिनामा खोरुबो सक्रादा थारियाला राखाला येसुरब सन्द थारियाला रबा रबा रिखे सिकृदिनी सिंकृदि थिरियाला हे रियाला रबा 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 रबा। तपाईँ धेरैजना परमेश्वरको महिमा ओर्लेर आउँदैछ, परमेश्वरको महिमा ओर्लेर आउँदैछ। तपाईँको हातमा नि तपाईँले सुनको धुलोहरू देख्दै हुनुहुन्छ। तपाईँको हातमा नि सुनको धुलोहरू जस्तो तपाईँले देख्दै टल्किने चिजहरू देख्दै हुनुहुन्छ। हो यो चाहिँ परमेश्वरको महिमाको चिन्ह हो। काबोत ग्लोरी हो यो। रिबारा छुन सकिने महिमा हो। रिबारा याला महिमा डुब्नुहोस्। रिबा सक्रादाना थारी याला भरा हिरियाला र खोन्द्रो थोरो सक्रादा थारी याला र बाला ब्रखो र वर्षक्रे दिनी शेख्रेन धेरै थेरी याला र हो खर्दोरो रिबारा याला र खारा वर्षी। प्रभुलाई महिमा दिनुहोस्, महिमा दिनुहोस्, महिमा दिनुहोस्, महिमा दिनुहोस्। सारा याला र खोन्द्रो थोरो बा रिबारा याला र बाला ब्रबुरो सोक्रोदो थोरो बा सक्रादाना शेख्रिनियाना र खाली याला र बाला ब्रबुरो याला र बाला ब्रबुरो सोक्रोदो थोरी याला र बोरो ब्रबुरो यसुर व शंकरदाना शेखर थीरी याला र बाला ब्रबुरो याला होरियाला र बाला ब्रबुरो याला र बाला यसुर व शुक्रदाना शंकरदाना थीरी याला र बाला याला र बाला ब्रबुरो। नेपालमा धार्मिकताको सूर्य उदाउँदै गरेको म देख्दैछु। परमप्रभुले यही कुरा भन्दै हुनुहुन्छ। अब बादलहरू हटेर जाँदैछ, तिमीहरूले गरेको प्रार्थनाको कारणले गर्दा बादलहरू हटेर जाँदैछ अनि घामको सूर्य किरण चाहिँ अब नेपालमाथि छाउँदैछ, प्रभुले भन्दै हुनुहुन्छ। रिबारा याला कोरोबो चन्द्र थारी याला र बारा हिला व सम्रदाना थारी याला र कोरोबा रेखा सक्रादाना। प्रभु तपाईँलाई महिमा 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 महिमा, तपाईँलाई प्रशंसा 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 प्रशंसा, आराधना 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 हो। जय जयकार प्रभु तपाईँलाई। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस। हो र बस हात चालेर परमेश्वरलाई महिमा दिनुहोस्। जतिजना अचेत अवस्थामा छ त्यतिकै छोडिदिनुहोस्। हो अरूले हात चालिकन हामी परमेश्वरलाई महिमा दिन्छौँ। हो रियाला र बाला। प्रभुले भन्नुहुन्छ यो सुरुवातको दिनहरू मात्रै हो, हेर कस्तो महिमा चाहिँ तिमीहरूमा आउँदैछ। यसो हो रियाला र बारा बारा याला र बारा हेरियाला र यो महिमा थाप्ने भाँडाहरू तयार पारेर प्रभुले भन्दै हुनुहुन्छ। यो महिमालाई थाप्ने भाँडाहरू तयार पारेर प्रभुले भन्दै हुनुहुन्छ। रिबा सक्रादाना थारियाला रे खेरियाला र बाला। प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद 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 प्रभु। सारा महिमा तपाईँलाई, सारा प्रशंसा आराधना भक्ति तपाईँलाई। जय जयकार तपाईँलाई प्रभु। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाउँमा। आमेन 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 आमेन। हामी सारा महिमा परमेश्वरलाई दिनेछौँ। ताली बजाइकन उहाँलाई धन्यवाद दिनेछौँ, हात उचालिकन उहाँलाई धन्यवाद दिनेछौँ। येशू र सक्रादाना शिखरिनियाना राखाला। यो प्रार्थनाको समय हुँदै गर्दा कसले यो शक्तिशाली परमेश्वरको कुरालाई अनुभव गर्नुभयो? तपाईँले आत्मिक कुरा के अनुभव गर्नुभयो? हामी छोटो समय दिन्छौँ, 3 जनालाई मात्रै दिन्छौँ। तपाईँले तपाईँको साक्षी एकछिन छोटो समय, लामो भन्नुभयो 1 मिनटदेखि बेसी भन्नुभयो भने हामी म्युट गरिदिइहाल्छौँ। 3 जनालाई हामी समय दिन्छौँ। 3 जनाले परमेश्वर तपाईँको जीवनमा के गर्नुभयो यो प्रार्थनाको समयमा? उहिलेको समय होइन, हिजो पनि होइन, अस्ति पनि होइन, तर आज प्रार्थना। किनभने परमेश्वरले शक्तिशाली कुरा गर्नुभएको छ। त्यसले गर्दा परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो 3 जनालाई हामी समय दिनेछौँ। लु छिट्टो भन्न सक्नुहुन्छ। तीन जना मात्रै पाउनुहुन्छ है, छिटो। जय मसीह। जय मसीह। हजुर, मैले चाहिँ जसै हामी सुरुमा प्रार्थना गर्दै थियौँ गर्भमा हात राखेर, अनि त्यति बेला चाहिँ मेरो शरीरमा चाहिँ पुरै त्यो
त्यो पेटमा चाहिँ चलेको अनि तातो भएर एकदम आइरहेको थियो। अनि जस्तै अहिले टेलिपोर्टेसनको कुरा हुँदै थियो अनि त्यति बेला चाहिँ म चाहिँ एउटा फाल्टै डाँडा जस्तोमा चाहिँ म उभिएको थिएँ है। यति दुईटा कुरालाई चाहिँ मैले अनुभव गरेँ। हुन्छ, जय मसीह। जय मसीह। अब तपाईँ जसै यो प्रार्थना सकिन्छ, तपाईँ बरु भएछ भने खाना पनि नखानुहोस्, तपाईँ प्रार्थनामा बसिहाल्नुहोस्, किनभने त्यो डाँडामा नै परमेश्वरले दान वरदान चाहिँ हामीले अझै खोजी गर्नुपर्छ। अनि तपाईँ प्रार्थनामा बस्नुहोस्, डिस्टर्ब नगर्नुहोस् भन्नुहोस् परिवारलाई। अनि तपाईँ त्यो प्रार्थनामा बसिरहनु भएपछि परमेश्वर अझै गहिरो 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 ठाउँमा तपाईँलाई लिएर जानुहुन्छ है। हुन्छ, धन्यवाद। अरू को हुनुहुन्छ? दोस्रो कोही हुनुहुन्छ? दोस्रो व्यक्ति। जय मसीह। मलाई चाहिँ अहिलेसम्म यस्तो एक्सपिरियन्स कहिले पनि भएको थिएन। म चाहिँ पुरा डराएँ, एकदमै आत्तिएँ। यो शरीरबाट चाहिँ के छुट्टिएर जान लागेको जस्तो, आफ्नो शरीर चाहिँ यहीँ छ तर शरीर चाहिँ चलेको छैन। तर अहिले पनि मलाई एकदमै त्यही भइरहेको छ। त्यो एकदम के हो म भित्रबाट निक्लेर कतै उडेर जान लागेको जस्तो त्यस्तो कुराहरू भइरहेको थियो। मलाई चाहिँ मैले कहिले पनि यस्तो एक्सपिरियन्स गरेको थिइनँ अहिलेसम्म। अनि पेटमा पनि एकदमै के हल्लेको जस्तो, चलेको जस्तो, एकदमै प्रभुको उपस्थिति थाहा गरे। तिमी पनि प्रार्थना बस्नु। आज राति शक्तिशाली कुरा गर्नुहुन्छ तिम्रो जीवनमा पनि। परमेश्वरले एकदम शक्तिशाली कुरा गर्नुहुन्छ। सो रिमेन इन गड्स प्रेजेन्स। यो संगति त सकिएर जान्छ किनभने समयको अभावले गर्दा हामी टङ्ग्याएर लानु सक्दैनौँ। तर बी इन गड्स प्रेजेन्स भन्नु, म आज खाना पनि खाँदिनँ, मलाई डिस्टर्ब नगर्नु भनेर प्रार्थनामा बस्नु। अरू को हुनुहुन्छ? अब लास्ट एकजना। सबैलाई जय मसीह। जय मसीह। जय मसीह। जस्तै अघि म प्रार्थना गर्दै थिएँ हाम्रो गुरुबाले भने जस्तै, जसमा यो पेटमा हात राख्थ्यो त्यो यति पेटमा तातो भइरहेको थियो। अनि पास्टरबाले भनेअनुसारै तपाईँहरूको दाहिने हात चाहिँ एकदमै गरुङ्गो भइरहेछ भन्दै थियो। अनि जसै उहाँले भन्दै थियो एउटा तरबार दिँदै हुँदाखेरि चाहिँ मैले चाहिँ आत्मामा चाहिँ जसै पास्टरबाले हात हल्लाउनु भन्दाखेरि यति भिन्न दुष्ट आत्माहरूसँग फाइट गरिरहेको मैले देखेँ। अनि यति साह्रो मेरो शरीर चाहिँ अहिले गलिरहेको मलाई अनुभव भइरहेको छ। अनि त्यो दुष्ट आत्माले चाहिँ एकदम मैले जितेको मैले एकदमै देख्दै थिएँ। प्रभुलाई धन्यवाद भएको होस्। आइ एम सो ह्याप्पी। आई लभ यु होली स्पिरिट। परमेश्वरलाई महिमा होस्, महिमा होस्, महिमा होस् परमेश्वर। हालेलुया। हाम्रोमा अझै समय छ, दुईजनालाई अझै हामी समय दिन सक्छौँ। अरू कोही हुनुहुन्छ भने दुईजना छिटो। मैले चाहिँ चाबीको झुप्पा देख्दै थियो। मलाई थाहा छैन त्यो किन देखिरहेको थियो, तर त्यो चाबी धेरै एउटै झुप्पामा धेरै चाबीहरू थियो, साँचोहरू झुन्डिएको। मलाई थाहा छैन तर त्यो किन देखाइराख्नु भएको थियो, तर घरिघरि देखाइराख्नु भएको थियो त्यो कुरा। आमेन। परमेश्वर तपाईँलाई चाबी देखाइराख्नुहोस्। प्रार्थना गर्नुहोस् अनि परमेश्वरलाई सोध्नुहोस् यसको अर्थ चाहिँ के हो भनेर। परमेश्वरले जब दर्शन दिनुहुन्छ, दर्शन देख्नेलाई पनि परमेश्वरले अर्थ पनि उहाँलाई नै दिनुहुन्छ। तर गहिरोमा खोज्दै जानु पर्यो। अब है, परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रार्थनामा बस्नुहोस् अझै पनि। यस, अरू को हुनुहुन्छ? एकजना लास्ट। जय मसीह। जय मसीह। म सर्वप्रथम परमेश्वरलाई धन्यवाद। तपाईँले ठ्याक्कै अनलाइन आएको मात्र थियो अनि हजुरले अगमबानी पनि गर्नुभयो। अनि मलाई चाहिँ ठ्याक्कै ठुलो भएको जस्तो अनि दुखिरहेको थियो। अनि मेरो यता दाहिनेपट्टि मेरो घाउ पनि छ। अनि मलाई चाहिँ एक्कासी कस्तो फिल भयो कि अब कसैले टच गरेको जस्तो फिल भयो। अनि रिलिज तपाईँले भन्नुभएको थियो त्यतिखेर चाहिँ कस्तो टच भएको जस्तो भएको थियो। आज अनि डक्टर कहाँ गएर देखाएको थियो अनि फेरि अपरेसन गर्नुपर्छ, तर प्रार्थना गर्नुहोस् भन्ने त भएको थियो डक्टरले। अनि आज म आएँ, रिए कराएँ, अघि नै पनि सङ्गति भइरहेको थियो हाम्रो त्यतिखेर। अब अनि अहिले चाहिँ कस्तो निको भएको जस्तो फिल भइरहेको छ मनबाट। अब प्रभुलाई धन्यवाद। त्यो चाहिँ प्रार्थनामा तपाईँले धन्यवाद दिनु भन्नुभयो, त्यो मैले दिएँ। अनि पहिला पनि अपरेसन गरेको थिएँ अनि दाहिने खुट्टामै यो तपाईँबाट निको भयो जस्तो भयो, फिल भयो। आमेन। आमेन। हालेलुया। हालेलुया। प्रभुलाई महिमा होस्, महिमा होस्। एकजना नानीहरू जोडिएको थियो, ल उहाँलाई हामी मौका दिइहाल्छौँ। जय मसीह। जय मसीह। परमेश्वर पितालाई धेरै धन्यवाद भएको होस् येशू ख्रीष्टको नाममा। कारण आजको यो संगतिमा चाहिँ साँच्चै नै हामीले शक्तिशाली प्रार्थना भएको है, मैले प्रभुको उपस्थितिलाई चाहिँ महसुस गरेको थिएँ। जब अन्तको समयमा चाहिँ हाम्रो पास्टर रोहित थापाले भन्नुभयो कि तपाईँहरूले
प्रार्थना गर्दै गर्दाखेरि चाहिँ प्रभुको उपस्थितिलाई चाल पाउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। र त्यो समयमा चाहिँ मैले चाहिँ है धेरै सर्पहरूलाई चाहिँ एउटा ठुलो खाल्डोमा चाहिँ निकै त्यहाँ अँध्यारो थियो र त्यो खाल्डोमा चाहिँ त्यो सर्पहरू चाहिँ पूर्ण रूपमा खाल्डोमा डुबिसकेको देखेको थिएँ। अनि त्यो खाल्डोमाथि चाहिँ पुरै त्यो ज्योतिहरूले चाहिँ त्यो खाल्डोलाई चाहिँ ढाकिसकेको थियो र मैले यो चाहिँ एक दर्शन स्वरूप देख्न सकेँ। परमेश्वर पितालाई धेरै धन्यवाद भएको होस्। हुन्छ, जय मसीह। जय मसीह, जय मसीह। ल अब एकजना 9:15 हुनु आँटेको रहेछ, एकैजनालाई दिन्छौँ हामी लास्ट। जय मसीह। जय मसीह, जय मसीह। बुवा जय मसीह। जय मसीह। म चाहिँ के अरे सपनाहरू एकदमै देख्छु नि त। अनि सपना देख्दाखेरि चाहिँ कति कुराहरू पुगी पनि राखेको हुन्छ। अनि के अरे मैले चाहिँ कति पटक चाहिँ छुटाउन सक्दिनँ थिएँ होइन। अनि यो चाहिँ अब परमेश्वरले दिनुभएको दर्शन हो कि अब शैतानबाट आएको हो कि भनेर होइन। अनि कति पटक मैले अवहेलना पनि गर्थेँ। अनि पछाडि चाहिँ अनि जब मैले प्रार्थना गर्नु थालेपछि चाहिँ अनि त्यो चाहिँ अनि मलाई महसुस भयो कि परमेश्वरले देखाउनु भयो यो चाहिँ परमेश्वरबाटै आएको हो कति कुराहरू चाहिँ। अनि मैले कति पटक मेरो अगुवा पास्टरहरूलाई पनि मैले भने होइन कि यस्तो यस्तो देख्छु भन्दाखेरि उहाँहरूले चाहिँ त्यस्तो कुराहरू केही पनि अब प्रोत्साहनको लागि मलाई कुनै पनि कुराहरू भन्नु भएन, इन्करेजहरू गर्नु भएन। अनि अघि चाहिँ तपाईँले भन्नुहुँदै थियो कि अब कति कुराहरू जुन अगमबानीहरू अब मतलब सपनादर्शीहरू तिमीले देख्छौ त्यो कुरो चाहिँ तिमी नडराइकन भन भनेर तपाईँले बोल्नुभयो। अनि मलाई चाहिँ एकदमै ढुक्क लाग्यो है, किनभने मलाई चाहिँ डर लाग्थ्यो कि अनि किनभने अब यसले बोल्दैछ अब के अरे बोल्दैछ अब त्यतिकै बोल्दैछ कि के हो भन्ने चाहिँ मलाई डर लाग्थ्यो होइन। तर अहिले चाहिँ मलाई ढुक्क भइरहेको छ है, परमेश्वरले त्यो शक्ति चाहिँ दिनुभएको छ। अनि मैले यो महसुस गरिरहेको छु कि अझै पनि मैले त्यो ज्ञान बुद्धिहरू चाहिँ माग्नुपर्छ अनि त्यो सपनाको अर्थहरूको लागि भनेर चाहिँ मैले आशिष पाएँ आज मैले। आमेन, आमेन। म तपाईँलाई के भन्न चाहन्छु भने जब तपाईँले सपना देख्नुहुन्छ है, जब सपना देख्नु भएपछि उठेर तपाईँले त्यति बेला उठ्नुभयो भने त्यति बेला टाइम अनि तारिक कति तारिक हो, मिति, त्यहाँदेखि त्यो कति समयमा देख्नुभयो तपाईँले, के बार, सबै तपाईँले रेकर्ड गर्नुहोस् वा तपाईँले एउटा खाता बनाउनुहोस्। त्यसमा तपाईँले लेखेर राख्नुहोस्। अनि लेखेर राख्दै गर्नु हुँदाखेरि चाहिँ तपाईँलाई के हुन्छ भने थाहा हुन्छ कि परमेश्वर तपाईँसँग कसरी बोल्नु हुँदो रहेछ। परमेश्वरले बोल्नुभएका कुराहरू चाहिँ पुरा हुन्छ। तपाईँले देख्नुभएको सपना खातामा लेख्नु भएको छ भने त्यो पुरा हुन्छ। अनि तपाईँलाई थाहा हुन्छ कि ओ यसरी परमेश्वर मसँग बोल्नु हुँदो रहेछ। पछि गएर चाहिँ तपाईँलाई खुट्याउनु सजिलो हुन्छ। मैले आफै देखेको सपना हो भने चाहिँ पुरा हुँदो यसरी हुँदो रहेछ, परमेश्वरले बोल्नु भएको सपना हो भने चाहिँ यस्तो प्रकारले आउँदो रहेछ मलाई, अनि त्यो चाहिँ पुरा हुँदो रहेछ भनिकन तपाईँलाई थाहा हुन थाल्छ। ल हुन्छ है त, हाम्रो समय सकिएछ। म यस गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि के अरे शिखरलाई पनि धन्यवाद दिन चाहन्छु जसले मलाई यसरी बोलाउनु भयो। त म यस गरी फेरि सबै सम्पूर्ण सेवाको भार म आयोजकहरूलाई जिम्मा दिन चाहन्छु अनि तपाईँहरूबाट म बिदा लिन चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै आशिष दिउन्। जय मसीह। जय मसीह, जय मसीह। हुन्छ, रोहित दा जाँदै गर्नुहुन्छ होला। हामी रोहित दालाई एकदमै हामी थ्याङ्क यू भन्छौँ। हामी रोहित दालाई हामी धन्यवाद दिन्छौँ। उहाँले आफ्नो प्रेसियस समय लिकन हाम्रो माझमा आइदिनु भयो। अनि प्रभुले अझ उहाँको मिनिस्ट्रीमा उहाँले गर्दै गर्नुभएको सेवकाईमा परमेश्वरको जुन चाहिँ कलिङलाई सुनिकन, परमेश्वरको बोलावटलाई सुनिकन उहाँले जसरी यो पुस्ताको लागि विशेष गरी नेपाली जातिमा परमेश्वरले उहाँलाई जुन तरिकाले चलाइरहनु भएको छ, आगामी दिनहरूमा अझ उहाँहरूको जीवनबाट परमेश्वरको महिमा भएको होस्। र साथसाथै यहाँ जतिजना आइदिनु भयो हामी थुप्रोजनालाई हामीले देखिरहेका छौँ। अनि यहाँ सबैजनालाई हामी किङडम परिवारबाट यहाँलाई हामी किङडम परिवारलाई रिप्रेजेन्ट गरिकन, किङडम परिवारलाई प्रतिनिधि गरिकन म यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको बहुमूल्य समयलाई लिकन तपाईँहरूले आइदिनु भयो अनि तपाईँहरूले यतिको समयसम्म तपाईँले बसिदिनु भयो। सो एकदमै हामी हृदयबाट तपाईँहरू
सबैजनालाई जो जहाँ जहाँबाट तपाईँहरू जोडिनु भयो, कोही नेपालबाट, कोही नेपाल बाहिरबाट, थुप्रो इलाकाहरूबाट तपाईँ जोडिनु भएको छ। हामी एकअर्कालाई चिन्दैनौँ भलै, तर त्यो कुरा भन्दा इम्पोर्टेन्ट कुरा चाहिँ पहिलो कोरिन्थी 12:13 पदले भनेअनुसार हामी एउटै पवित्र आत्माद्वारा हामी एउटै शरीर हुनको निम्ति हामी ब्याप्टिजम भएका छौँ। यस कारणले गर्दा हामी एक हौँ। सो हामी तपाईँलाई एकअर्कालाई शारीरिक रूपमा नामले नचिने तापनि हामी एकदम आत्मामा हामी एक हौँ। अनि आगामी दिनहरूमा अझ प्रभुले तपाईँ र हामीलाई अझ जोडिन चिन्नको निम्ति सहायता गर्नुहुनेछ। सबैजनालाई परमेश्वरको छोराछोरी सबैजनालाई हामी हृदयबाट हामी धन्यवाद, हामी थ्याङ्क यू भन्छौँ। किङडम फ्यामिली हामी सबैजना एकदमै हामी उत्साहित छौँ, हामी हृदयबाट प्रफुल्लित छौँ। अनि तपाईँहरूको उपस्थितिको लागि हामी एकदमै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। सो तपाईँलाई सबैजना धन्यवाद। हामी सबैजना मिलिकन यतिका प्रभुलाई धन्यवाद दिउँ। अनि हामी हाम्रो यो जुम मिटिङलाई हामी यही अन्त्य गर्छौँ, किनकि हामी समयदेखि अलिकति हामी एक्स्ट्रा निक्लेका छौँ। सो सबैजना मिलिकन हाम्रो आँखालाई बन्द गरौँ अनि प्रार्थना गरिकन हामी छुट्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई फेरि पनि तपाईँ परमेश्वरले यो दिनहरूमा प्रभु तपाईँले बुद्धिमत्ताको साथमा हामीलाई जसरी शारीरिक रूपमा हामीले एकै ठाउँ हामीलाई भेला हुन दिइरहेका छैन प्रभु, हामी त्यो कुरालाई पनि प्रभु हामी एक्सेप्ट गर्छौँ, हामी त्यो कुरालाई हामी पत्याउँछौँ। तर त्यो साथसाथै प्रभु हामी यो कुरा पनि जान्दछौँ कि प्रभु जब पनि हामी 2 वा 3 हामी एक ठाउँ भेला हुन्छ त्यहाँ चाहिँ तपाईँको उपस्थिति छ। यस कारणले गर्दा प्रभु हामीसँग भलै शारीरिक रूपमा हामी एक ठाउँ भेला हुन नपाए तापनि प्रभु हामी आत्मामा हामी प्रभु हामी स्पिरिटमा हामी एक ठाउँ हामी भेला हुने मौका पाइरहेका छौँ। र यो दिनहरूमा हामीलाई यसरी थ्रु मिडिया, थ्रु प्रभु जुमबाट, थ्रु गुगल मिटबाट अनि थुप्रो अरू मल्टिमिडियाहरूबाट प्रभु हामीले एक ठाउँ भेला भइकन तपाईँ राजाको नामलाई उचाल्न पाइरहेका छौँ। त्रिएक परमेश्वरको उपस्थितिमा हामी भेला हुन पाइरहेका छौँ। सो हामी सबैजना मिलिकन हामी तपाईँलाई हामी धन्यवाद वन्स अगेन, आजको मिटिङको लागि धन्यवाद। हामी रोहितदाको लागि हामी थ्याङ्क यू भन्छौँ। रोहितदाको जीवनमा अझ आशिष प्रभु, हामी ममता गुरुआमाको लागि हामी अझ धेरै हामी आशिष बोल्छौँ। उहाँले गर्दै गर्नुभएको सेवाकाईमा हामी आशिष बोल्छौँ। किङडम फ्यामिलीलाई हामी आशिष बोल्छौँ। किङडम फ्यामिलीको हरेक जति पनि तपाईँको छोराछोरी छन् हरेकजनालाई हामी आशिष बोल्छौँ। अनि जतिजना अरू बाँकी रहेका तपाईँको दुलैहरू कनेक्ट हुनुभएको छ, जो जहाँबाट कनेक्ट हुनुभएको छ, जोडिनु भएको छ, हरेकजनालाई आशिष दिनुभएको छ। आज जुन चाहिँ प्रोफेटिक भोइसलाई सुनिकन हरेकजनाले त्यो प्रोफेटिक भोइसलाई गर्भधारण गर्नुभएको छ, त्यो प्रोफेटिक आवाजलाई, अगम्यनीय आवाजलाई, स्वर्गीयको आवाजलाई गर्वमा प्रभु हामी धारण गरेका छौँ। अब त्यो गर्व धारण गरेको त्यो वर्ड चाहिँ, त्यो बिउ चाहिँ अब प्रभु वृद्धि हुनेछ, त्यो बिउले चाहिँ प्रभु जाग्नेछ अनि त्यो चाहिँ एउटा ठुलो रुखमा परिणत भइकन त्यसले फल दिनेछ। सो हरेकजनालाई प्रभु अब त्यो बिउलाई सम्हालिएर हिँड्न हामी हरेक एकजनालाई तपाईँले सहायता गर्नुभएको छ। निकन हामी प्रार्थना र अर्ज बिन्ती गर्दछु। बाबु धन्यवाद फेरि पनि यसरी नै हामीले एक मन भइकन यसरी नै प्रभु हामी सबैजना मिलिकन हर दिन, हर समय, हर परिस्थिति तपाईँको वचन पहिलो थेसलोनिकी 5:17 पदमा चाहिँ निरन्तर प्रार्थना गरिराखेर निरन्तर प्रभु एकअर्कासँग तपाईँको वचन हिब्रूको पत्रिका 10:25 पदले भनेछ एक ठाउँ भेला भइकन परमेश्वरलाई महिमा दिनको निम्ति हामीलाई हर दिन सहायता गर्नुभएको होस्। सबै कुरामा हामी तपाईँलाई धन्यवाद। आउँदो सोमबार अनि फेरि पनि शुक्रबारको सेवालाई जुम मिटिङलाई हामी तपाईँको हातमा समर्पण गर्दा सोमबार जस्तै तपाईँको छोरी इच्छाले तपाईँको जिउँदो वचनलाई लिकन आउँदै हुनुहुन्छ। त्यसै गरी प्रभु आउँदो शुक्रबार तपाईँको छोरा जोन गुरुङले प्रभु तपाईँको जीवित वचनलाई लिकन आउँदै हुनुहुन्छ। हर एकजनालाई प्रभु तपाईँले सहायता गर्नुभएको हो। सबै कुराबाट तपाईँलाई धन्यवाद दिँदै बिन्ती चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। यहाँ सबैजनालाई जय मसीह, जय मसीह, धन्यवाद, धन्यवाद। जय मसीह आइदिनु भएको लागि, जोडिदिनु भएको लागि धन्यवाद। बिस्तारै तपाईँहरू लेफ्ट हुन सक्नुहुन्छ। धन्यवाद, धन्यवाद, धन्यवाद। जय मसीह, जय मसीह, धन्यवाद, धन्यवाद। जय मसीह, थ्याङ्क यू, धन्यवाद तपाईँहरूलाई, धन्यवाद, थ्याङ्क यू, धन्यवाद, धन्यवाद तपाईँहरूलाई, धन्यवाद तपाईँको उपस्थितिको लागि धन्यवाद। गड ब्लेस यु अल। प्रभुले सबैजनालाई आशिष दिनुभएको हुन्। थ्याङ्क यू रिवान भाइ, थ्याङ्क यू, थ्याङ्क यू, धन्यवाद तिमीलाई। हामी यसरी नै आउँदो सोमबार पनि हामी भेट्नेछौँ अनि हामी आउँदो शुक्रबार पनि हामी भेट्नेछौँ।